सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु सधर्म प्रेमी उपासक उपासिका हरेक बिहान झैं आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। सदा चाहिँ बिहान 9 बजे देश विदेशबाट यस फेसबुक लाइभ धर्म देशना धर्म साक्षात्कार मा चाहिँ सहभागी हुने जोड्नु हुने सम्पूर्ण सधर्म प्रेमी श्रद्धालु उपासक उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहन्छु। आजको यस फेसबुक लाइभ धर्म देशना धर्म साक्षात्कार कार्यक्रममा त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू सदा चाहिँ हामीले आज पनि एउटा विषयवस्तु उठाएका छौं, जुन विषयवस्तु हाम्रो अष्ट महाकुशलमा नै पर्ने विषयवस्तु हो र कठिन मास सुरु भएदेखि हामीले अष्ट महाकुशलको बारेमा देशना गर्दै आइरहेका थियौं र आज हाम्रो त्यही अष्ट महाकुशल अन्तर्गत पर्ने महाकुशल यानी कि शौचालय यानी कि हाम्रो चर्पी भनेर पनि भनिन्छ, टोयलेट पनि भनिन्छ, बाथरुम पनि भनिन्छ, रेस्टरुम पनि भनिन्छ। जुनसुकै नामले सम्बोधन यानी कि नामाङ्करण गरे तापनि शौचालय दान भनेको पनि भगवान बुद्धको शासनमा यानी कि शिक्षा अनुसार यो पनि एउटा महाकुशल मध्येमा पर्ने विषयवस्तु हो र यो शौचालय दानले पनि ठुलै भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले आज चाहिँ हामी अरू विषयहरू जस्तै कथाहरू धेरै नभए तापनि यसको एउटा सानो सारीपुत्र महास्थवीर भन्तेको विषयमा एउटा शौचालय भनिसकेपछि तपाईले साँच्चै तपाईले चाहिँ भगवान बुद्धको ग्रन्थहरू चाहिँ तपाईले अध्ययन गरिरहनु भएको छ भने यो शौचालय भन्ने बित्तिकै तपाईको सारीपुत्र भन्तेलाई पनि याद गर्छन् होला। किन त भन्दाखेरि सारीपुत्र भन्ते र यो शौचालयको विषयमा एउटा चाहिँ राम्रो प्रसङ्ग पनि छ बुद्धकालीन समयमा। त्यो प्रसङ्ग पनि त्यो कथा पनि म तपाईलाई यहाँ देशना गर्छु र त्यस्तै गरी आनन्द महास्थवीर भन्ते आनन्द भन्तेको पनि सम्बन्ध छ धेरै नै हैन। किन त भन्दाखेरि एक किसिमले भगवान बुद्धको उपस्थापकको रूपमा आनन्द भन्तेले सेवा सुसार गर्नुभयो, त्यसैले पनि आनन्द भन्ते यो चाहिँ विभिन्न यो सरसफाई सेवा सुसारमा पर्ने भएको कारणले भगवान बुद्धको लागि त सारा सेवा सत्कार हैन सुसारा सबै त आनन्द भन्तेले गर्नु भएको थियो। किन त उहाँ त निजी उपस्थापक भनेको निजी सेक्रेटरी हैन सेक्रेटरी भने जस्तो हुन् के। तपाईको चाहिँ अब हाम्रो धर्मको भाषाबाट त कपिया जस्तै, कपिया त अरु गृहस्थीहरू हुन्छन् हैन। तर भगवान बुद्धको सेवामा रात दिन खट्नु हुने आनन्द वास्तविक हुनुहुन्छ र उहाँसँग पनि सम्बन्ध छ। छोटो छोटो कुराहरू चाहिँ समेट्यौंला र साथै यो शौचालय दान प्रदान गरेर जुन हामी महाकुशल सम्पादन गर्छौं त्यो महाकुशल सम्पादन गरिसकेपछि महान पुण्य हामीले आर्जित गर्छौं।
त्यो पुण्यबाट हामीले कस्तो कस्तो प्रतिफल हामीले पाउँछ त भन्ने विषय पनि मैले सरस्वती चाहिँ यहाँ टिप्पोट त गरेको छु। साथै यति मात्र होइन कि धेरै आनिसंशहरू चाहिँ शौचालयबाट धेरै आनिसंशहरू प्राप्त हुन्छ। अब तपाईहरुलाई चाहिँ यसो भन्दाखेरि मार्गफल निर्वाण धर्मसम्म साक्षात्कार गर्नको निमित्त पनि शौचालय दानले चाहिँ एउटा चाहिँ सहयोग गर्छ, हेतु हुन्छ भन्दाखेरि तपाईहरुलाई पनि अलिकति कस्तो जस्तो लाग्ला। तर वास्तवमा यो एउटा दुर्गतिबाट बचेर सुगतितिर जाने खुट्किलो पनि भनिएको छ है यो शौचालय दानलाई। त्यसैले हेर्दाखेरि यो शौचालय त एउटा सानो कोठा हो, तर त्यो सानो एउटा कोठाले ठुलै भूमिका निर्वाह गरिरहेको हुन्छ हाम्रो जिन्दगीमा। जति तपाईको जिन्दगीमा यो भान्साले भूमिका निर्वाह गरिरहेको हुन्छ जीवन जिउनको निमित्त, त्यस्तै गरी सहज जीवन जिउनको निमित्त, स्वस्थ जीवन जिउनको निमित्त, शारीरिक रूपमा मानसिक रूपमा चाहिँ एक किसिमले सुख शान्ति पूर्वक जिउनको निमित्त पनि यो शौचालयले धेरै भूमिका निर्वाह गरिरहेको हुन्छ। त आज हामी यही विषयमा चाहिँ छलफल गर्नेछौँ, देशना गर्नेछौँ है। हामीलाई अब धेरै उपासक उपासिकाहरू भनौँ या भन्ते गुरुमाहरू नै भनौँ, यो साँच्चैकै भन्ने हो भने शौचालयको कति महत्त्व हुन्छ, अर्थ हुन्छ भन्ने विषय त हामीले लामो लामो दूरीको यात्रा गर्दाखेरि सबैले अनुभव गरेकै हुनुपर्छ। जस्तै गाडीमा जाँदाखेरि तपाईहरुको चाहिँ अब लामो दूरी भन्दाखेरि अब हामी धर्मको भाषाबाट भन्ने हो भने भगवान बुद्ध जन्मिनु भएको बुद्ध जन्मभूमि लुम्बिनीमा यहाँ काठमाडौँबाट गयो भने अब 300 किलोमिटर भनिन्छ हैन। सालाखाला 300 किलोमिटर भनिसकेपछि तपाईको 1 घण्टामा हैन 40 किलोमिटर नै गए पनि 7-8 घण्टा त लाग्छ। 300 किलोमिटर भनिसकेपछि 40 किलोमिटरबाट हिसाब गर्ने हो भने 200 मा चाहिँ तपाईको 5 घण्टा भयो, 6-7 7.5 घण्टा। 40 किलोमिटर मात्र हिँड्ने हो भने 7.5 घण्टा लाग्छ गाडीबाट। र यताउता समय खर्च गर्ने बित्तिकै त तपाईको 8-9 घण्टा त लाग्छ हैन। अब बिहान 7 बजेबाट हामी निस्कियो भने चाहिँ करिब 5 बजे मात्रै पुग्छ भनेपछि तपाईको 10 घण्टा जति लाग्छ। त्यो बाटोको चाहिँ समय खर्च त्यो येनतिन गर्दाखेरि त 10 घण्टा छुट्याउनु पर्ला जस्तो पनि लागिरहेको छ हैन। अब यतिका लामो यात्रा गर्दाखेरि अब बाटोमा हामीलाई अब यो मानसिक रूपमा शारीरिक रूपमा सुख शान्ति प्राप्त गर्नको निमित्त हामीले शरीरलाई स्वस्थ राख्नको निमित्त बेला बखत हामीले आवश्यकता अनुसार शरीरले डिमान्ड गरेको अनुसार भन्नु पर्यो हामीले चाहिँ शौचालय पनि प्रवेश गर्नुपर्छ। त्यसैले शौचालय अब 10 घण्टाको अन्तरालमा यात्रा गर्दाखेरि अझ चाहिँ तपाईको चिसो मौसममा हैन, अब पानी त चाहिहाल्यो, पानी त खाइहाल्छ हामीले। त्यो पानी सेवन गर्ने क्रममा भयो या चाहिँ अरु अन्य चीजहरु सेवन गर्दा गर्दै हामी यात्रा गर्ने क्रममा चाहिँ बीच बाटोमा अब त्यस्तै चाहिँ होटलहरु हैन, त्यस्तै चाहिँ कुनै स्थानहरु पायो भने त हामीलाई सहजै हुन्छ। यदि त्यस्तो स्थानहरु चाहिँ सहज रूपमा प्राप्त भएन भने शौचालय बिनाको यात्रा चाहिँ साह्रै नै कठिन हुन्छ, साह्रै नै अप्ठ्यारो हुन्छ। त्यसले चाहिँ तपाईको शारीरिक रूपमा मात्रै कष्ट होइन कि मानसिक रूपमा पनि त्यसले ठुलै दबाब दिन्छ हामीलाई। र तपाईले सायद याद गर्नु भएको हुनुपर्छ है, अब यस्तो कुरा गर्दाखेरि अब धर्मको भाषा त अलिकति यतापट्टि गएको जस्तो त होला, तर
भगवान बुद्ध स्वयंले पनि शौचालय दान भनेर चाहिँ महाकुशलमा अंकित गर्नु भएको विनाशितै त पक्कै होइन होला, यसको चाहिँ पक्कै पनि महान आनिसंस त छ। तपाईं लामो यात्रा गर्नु हुँदाखेरि कसैले चाहिँ आफ्नो जीवनमा अनुभव गरेको हुनुपर्छ। यो शौचालय बाटोमा हैन सहज सुलभ रूपमा चाहिँ प्राप्त नहुँदाखेरि कतिको कठिन हुन्छ रहेछ, कतिको अप्ठ्यारो हैन, कतिको प्रतिकूल अवस्था शारीरिक रूपमा मानसिक रूपमा आउँछ भन्ने त तपाईहरु सबैले चाहिँ अनुभव गरेको हुनुपर्छ। यो सबैले अनुभव गर्छ। हेर्नुस्, किन त भन्दाखेरि शौचालय भनेको त जताततै तपाईको चाहिँ हुँदैन हैन। अब शौचालय जाने चाहिँ अवस्था पनि कुन बेला आउँछ भन्ने चाहिँ यकिन पनि हुँदैन, बजेट टाइम हुँदैन त्यसको। जुन बेला पनि अब शौचालयको चाहिँ प्रयोग गर्नुपर्ने अवस्था आउँछ जिन्दगीमा। त्यसैले पहिला पहिला हामी चाहिँ हामीलाई म स्वयंलाई पनि अनुभव छ है। लुम्बिनीको यात्रा गर्दाखेरि बीच बाटोमा हैन मान्छेहरू ओर्लिएर भनौं, हामीहरू भन्टीहरू भने पनि गुरुमाहरू भने पनि त्यसरी चाहिँ ओर्लिएर अब एक किसिमले चाहिँ बाटोमा त तपाईको शौचालयको व्यवस्था त हुँदैन। त्यसरी चाहिँ बाटोमै अब शौचालय गर्नुपर्ने अवस्था आयो भनेपछि अब के गर्ने त भन्दाखेरि त अब ओपन टोयलेट खुल्ला शौचालयमा त जानु पर्यो। तर खुल्ला शौचालयमा त अलिकति अप्ठ्यारो परिस्थिति त जसलाई पनि आउँछ। त्यसैले चाहिँ अब खुल्ला शौचालयमा जान पनि कुनै अवस्थामा अप्ठ्यारो परिस्थिति पनि हुन्छ। त्यसैले चाहिँ हामीलाई त्यो घटनाहरू चाहिँ अहिले याद गर्दाखेरि चाहिँ वास्तवमा भगवान बुद्धले भन्नुभएको यो चाहिँ महाकुशलमा पर्छ भन्नेको यो चाहिँ सही हो भन्ने कुरा तपाईले नै अनुभव गर्न सक्नुहुन्छ हैन। त्यसरी तपाईको शौचालयले जिन्दगीमा या जीवनमा ठुलै भूमिका निर्वाह गर्दछ। र अहिले त तपाईको चाहिँ ठाउँमा पसलहरू रहेको कारणले गर्दाखेरि ती पसलहरूमा पनि हामीले शौचालय प्रयोग गर्न सकिने हुन्छ भने अब त्यस्तै अब आवश्यकतालाई बुझेर होला अब ठाउँमा चाहिँ सार्वजनिक शौचालयहरू पनि हैन राखिसकेको व्यवस्था गरिसकेको अवस्था पनि छ। त्यो अवस्थाले तपाईले चाहिँ एकदम शौचालय जान पर्ने अवस्था भएको मान्छे यद्यपि एउटा शौचालयमा चाहिँ गइसकेपछि हैन एउटा हल्का भइसकेपछि उसले शारीरिक रूपमा र मानसिक रूपमा कस्तो सुख शान्ति अनुभव गर्दछ ल हेर्नुस् त। जुन तनावलाई शौचालयबाट त्यो शारीरिक र मानसिक तनाव त्यो प्रतिकूल अवस्थालाई एउटा शौचालयको कारणले पनि ठुलै एउटा चाहिँ अनुकूल परिस्थिति चाहिँ सृजना गर्छ। त्यहाँबाट पनि हामीलाई थाहा हुन्छ कि यो पनि एउटा महाकुशलै हो। जुन चाहिँ शौचालय दान गर्दाखेरि साँच्चैकै मान्छेहरूको लागि एउटा चाहिँ बटुवाहरूको लागि यात्रीहरूको लागि त साह्रै नै यो लाभदायक, साह्रै नै उपकारी, साह्रै नै पुण्यको कार्य हो भन्ने त तपाईहरु आफैले पनि अनुभव गरेको हुनुपर्छ। मैले त त्यसरी चाहिँ अब धर्म प्रचारको सिलसिलामा हैन लामो यात्रा गर्दाखेरि म स्वयंले पनि त्यस्तो अनुभव गरेको छु। शौचालयको अभावको कारणले कस्तो चाहिँ शारीरिक पीडा र त्यसले गर्दाखेरि मानसिक पीडा कति भोग्नु पर्ने हुन्छ र त्यो शौचालय बिनाको त्यो समयमा कतिसम्म प्रतिकूल अवस्था आउँछ। त्यो शारीरिक रूपमा पनि हानि हुन्छ, त्यो मानसिक रूपमा पनि हानि हुन्छ। त्यसैले तपाईले चाहिँ आफ्नो घरमा जति भान्सालाई तपाईले महत्त्व दिएर सफा सुग्घर गर्नुहुन्छ त्यसरी नै चाहिँ तपाईले शौचालयलाई पनि त्यसरी नै महत्त्व दिएर त्यसलाई पनि आदर गौरवपूर्वक चाहिँ तपाईले चाहिँ सरसफाइमा ध्यान दिएर त्यो शौचालयलाई पनि एउटा महाकुशल हो है भनेर तपाईले
पुण्य क्षेत्र भनेर पनि तपाईले चाहिँ मनमा ग्रहण गर्नुपर्छ है। र घरमा त तपाईको सरल रूपमा सहज रूपमा अब त्यही शौचालयलाई तपाईले चाहिँ उपयुक्त रूपमा प्रयोग गर्न सक्नु भएन भने त्यही शौचालयबाट हो फेरि तपाईलाई चाहिँ हानि पनि हुन सक्छ है। फेरि रोग निम्तिन सक्छ हैन, जसको कारणले गर्दाखेरि शारीरिक पीडा त्यसपछि मानसिक पीडा पनि हुन सक्छ है त्यो शौचालयले। त्यसैले तपाईको चाहिँ आफ्नो गृहमा होस्, तपाईको आफ्नो आँगनमा होस् र शौचालयलाई त अलिकति सफा तपाई अब नेपालमा पनि अब त्यो एकदम अब शिक्षितहरू जति वृद्धि हुन्छ अब चाहिँ खुल्ला शौचालय त अहिले धेरै ठाउँमा हटेर गइसकेको छ हैन। अब शौचालय त गर्ने तर पनि त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिएन भने फेरि त्यही शौचालयले तपाईलाई शारीरिक पीडा र मानसिक पीडा, शारीरिक रोग र मानसिक रोग पनि त्यसले निम्त्याउन सक्छ। त्यसैले भगवान बुद्धले भन्नु भए जस्तै यो शौचालय दान व्यवस्थित रूपमा दान गर्नुपर्छ है। फेरि जस्तो पाए त्यसरी होइन कि अलिकति सबैलाई चाहिँ परिस्थितिलाई चाहिँ सहज बनाउने किसिमले अब शौचालय त पायो फेरि शौचालय गर्न भनेर चाहिँ छिर्दाखेरि फेरि अर्कै प्रतिकूल अवस्था निम्तिने किसिमले चाहिँ शौचालयलाई हामीले हैन अवस्थामा राख्यो भने त फेरि हानि पनि हुन सक्छ। त्यो त तपाईहरु सबैलाई त्यो जानकारी दिन पर्ने विषयवस्तु त होइन। यो त अब हरेक दिनको तपाईको शौचालय कति जानुपर्छ हैन, छोटो शौचालय, लामो शौचालय हैन, दिसाब पिसाब ल भनिदिए मैले किन लजाउनु पर्छ, दिसाब गर्ने पिसाब गर्ने हैन, अब त्यसको हिसाब गर्ने तपाईहरुको काम। अब दिनको कति पल्ट तपाई चाहिँ गइरहनु पर्छ, त्यो गइरहनु पर्ने ठाउँ त्यसलाई चाहिँ अलिकति सफा राख्ने, त्यसलाई चाहिँ अलिकति व्यवस्थित राख्ने हैन तपाईले गर्नुभयो भने तपाईको यो शारीरिक रूपमा पनि तपाई स्वस्थ हुन सक्नुहुनेछ भन्ने, मानसिक रूपमा पनि त्यसले स्वस्थता निम्त्याउन ठुलै सहयोग चाहिँ मद्दत चाहिँ गर्छ। त्यसैले हामी भिक्षुहरू है, फेरि त्यसमाथि अब तपाईहरु त गृहस्थीहरू भयो, हामी त भिक्षुहरू तपाईको लामो यात्रा गर्दाखेरि अब कहिले काहीँ त तपाईको खुल्ला शौचालय गर्नु पर्दाखेरि पन्ते गुरुमाहरूलाई त कति अप्ठ्यारो, भिक्षुहरू श्रमणहरूलाई त झनै अप्ठ्यारो, गृहस्थीहरूलाई पनि साह्रै अप्ठ्यारो हो। फेरि चाहिँ यो पुरुषहरूलाई भन्दा त फेरि महिलाहरूलाई त झनै अप्ठ्यारो। त्यसैले त्यस्तो अवस्था नआउने किसिमले चाहिँ ठाउँ ठाउँमा त्यसरी चाहिँ शौचालयको व्यवस्था मात्र भइदिएको भए पनि साह्रै पुण्य सञ्चित गर्ने अवसर प्राप्त हुन्छ। अब हाम्रो बिहारहरूमा पनि त अब कहिलेकाहीँ त्यो के भन्छ कठिनहरू हुँदाखेरि त शौचालयको अभावको कारणले मान्छेहरूले कति दुःख भोग्नु पर्छ, कति चाहिँ पीडा भोग्नु पर्छ, कति प्रतिकूल अवस्थामा गुज्रिरहेको हुन्छ उनीहरूको 1-2 घण्टाहरू। अझ चाहिँ मान्छेहरूको त भिरमभिर हुँदाखेरि त अब शौचालय जति भए पनि लाइन बसिरहनु पर्दाखेरि त्यो एउटा चाहिँ पीडा, अब यो चाहिँ मुहारमै निस्किने किसिमले त्यस्तो पीडाहरू चाहिँ आउँछन् त हैन। त धेरै गाह्रो हुने विषयवस्तुहरू हुन्, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त कहिलेकाहीँ यो कठिनको समयमा बिहारहरूमा प्रोग्राम गर्दाखेरि पनि कहिलेकाहीँ मनमा चाहिँ अलिकति अप्ठ्यारो लाग्छ कि धेरै शौचालयहरू चाहिँ अब व्यवस्थित गर्नुपर्ने। अब कठिनमा एकचोटि हो 1500-2000 मान्छेहरू हुने, अरू बेलामा त अब शौचालय त मजाले पुग्छ हैन, अझै भनौँ बढी नै हुन्छ। त्यो किसिमले चाहिँ अरू बेलाको लागि आवश्यक नभएको कारणले एकचोटिको लागि भनेर चाहिँ अब ठाउँ साउँ सबै चाहिँ अब मिलाउनु पर्ने भएकोले पनि सीमित मात्रामा त शौचालय त हुन्छ। त कहिलेकाहीँ त्यो ठुलै प्रोग्राम हुँदाखेरि चाहिँ अलिकति मनमा चाहिँ चिसो चाहिँ पर्छ। उपासक उपासिकाहरू भन्ते गुरुमाहरूले चाहिँ अब त्यसरी चाहिँ प्रतिकूल अवस्था बेहोर्नु पर्दाखेरि कता कता नमज्जाको अनुभव चाहिँ हुन्छ। र हामी भनेको चाहिँ अब भगवान बुद्धको शासनमा बसिसकेकाहरू, भगवान बुद्धको शिक्षाहरू जानिसकेका बुझिसकेकाहरूले त पक्कै पनि यो टोयलेटको व्यवस्था चाहिँ, यो चाहिँ शौचालयको व्यवस्था चाहिँ राम्रोसँगै गर्नुपर्छ भन्ने थाहा पाएको जानेकोले नै गरेन भने त अरूलाई के भन्ने र हैन। त्यसैले चाहिँ बौद्ध कार्यक्रमहरूमा चाहिँ शौचालयको व्यवस्था पनि अलिकति राम्रो हुनुपर्छ। किन त भन्दाखेरि यो शौचालयको व्यवस्था गर्नु पनि महाकुशल हो। यो कुशलले पनि हामीले थुप्रै महान
पुण्य आनिशंस प्राप्त गर्न सक्छ, जसको कारणले हामीलाई थुप्रै प्रतिफलहरू प्राप्त हुन्छ। म तपाईँलाई त्यो प्रतिफल एउटा प्रतिफलहरू है मैले रिपोर्ट गरेको प्रतिफलहरू तपाईँलाई सुनाउँछु। तपाईँ त अचम्म मान्नुहुन्छ के टोयलेटको कारणले यत्रो प्रतिफल प्राप्त हुन्छ भन्ने तपाईँलाई लाग्छ होला, तर धेरै प्रतिफल छ है, यो शौचालयको पनि धेरै प्रतिफल छ। त्यसैले मान्छेहरूले तपाईँको चाहिँ शौचालय दान गर्ने, पुण्य पनि सञ्चित गर्ने, अग्रसर हुनेहरू पनि धेरै छ के। म चाहिँ यो फलानाको चाहिँ बिहारहरू बनाउँदाखेरि, ध्यान केन्द्रहरू बनाउँदाखेरि, या चाहिँ कुनै सार्वजनिक ठाउँमा या कुनै स्थानमा होइन, या चाहिँ बाटोमा चाहिँ अरू सबैलाई सहज होस् भनेर चाहिँ म एउटा चाहिँ टोयलेट चाहिँ म मेरो नामबाट शौचालय चाहिँ म दान गर्छु भन्ने दाताहरू पनि आउँछ कि। त्यो दाताहरूले सायद पक्कै पनि यो शौचालयको प्रतिफल सुनेको हुनुपर्छ, यो शौचालयको विषयमा देशनाहरू सुनेको हुनुपर्छ। त्यसैले उनीहरूले अरूभन्दा पनि यो म एउटा टोयलेटको लागि म चाहिँ सहयोग गर्छु भन्ने दाताहरू पनि हुन्छ कि। त कसैलाई चाहिँ के कुराले छुन्छ नि मनमा होइन, कसैलाई बिहारै दान गर्ने, कसैले जग्गै दान गर्ने होइन, कसैले त तपाईँको चाहिँ महान कथी नै गर्ने, कसैले चाहिँ सङ्गदानै गर्ने होइन, आदि इत्यादिमा चाहिँ परिस्थिति अनुसार श्रद्धा अनुसार गर्ने हो। तर यसरी हरेक बिहारमा, धर्मको स्थानमा या चाहिँ यात्रा गर्ने क्रममा जस्तो सुकै भने पनि शौचालय बिनाको यात्रा, शौचालय बिनाको अवस्थालाई हामी कल्पना पनि गर्न सक्दैनौँ। किन त भन्दाखेरि हाम्रो यो शरीर भनेको, शरीरको स्वभावतः हाम्रो चाहिँ यो अशुचिहरू चाहिँ हामीले चाहिँ शरीरबाट अनावश्यक अशुचिहरू त निष्कासन त भइरहन्छ, रातो दिन भइरहन्छ। चाहे तपाईँको त्यो पसिनाको रूपमा होस्, तपाईँ खुगारको रूपमा होस्, तपाईँको सिङ्गानको रूपमा होस्, शरीरमा त तपाईँको अशुचि नै अशुचि छ नि, तपाईँको दिसाबको रूपमा होस्, पिसाबको रूपमा होस्, तपाईँको हिसाबको रूपमा होस् होइन, शरीरबाट त तपाईँको चाहिँ अनावश्यक चिजहरू त निष्कासन भइरहन्छ। त्यसरी निष्कासन भइरहने ती वस्तुहरूलाई चाहिँ व्यवस्थित गर्न सकिएन भने पनि त्यो अव्यवस्थित भएको कारणले गर्दाखेरि शारीरिक रोगबाट बिस्तारै चाहिँ तपाईँको मानसिक रूपमा पनि त्यसले चाहिँ समाउँछ। त्यस्तो अवस्था चाहिँ आउँछ, तपाईँको जिन्दगीमा पनि आइसक्यो होला, भन्थेको जिन्दगीमा त आइसक्यो भनेको अब तपाईँहरूको कुरा के हो। तर त्यसैले त्यही पनि म पनि त्यसैले चाहिँ बिहारबाट निस्किने बेलामा अब चाहिँ पाटनमा होइन, अब तपाईँको चाहिँ अब काठमाडौँमा त तपाईँको हो जताततै त शौचालय पाइँदैन। शौचालय नै सार्वजनिक शौचालय भए पनि त्यहाँ चाहिँ भन्ते गुरुमाहरू चाहिँ त्यो शौचालयमा गएर होइन चाहिँ प्रयोग गर्ने अवस्था पनि अलिकति नमिल्दो पारा पनि हुन्छ कहिलेकाहीँ। तैपनि मैले त तपाईँको चाहिँ त्यही भएर चाहिँ पहिल्यै म त बिहारबाट निस्किने बेलामा तपाईँहरू पनि त्यसो गर्नुहोस्, घरबाट निस्किने बेलामा कहिले पनि यो कुरा नबिर्सनुहोस् कि सबभन्दा पहिला तपाईँलाई चाहिँ अन्तिममा जाने बेलामा शौचालयलाई राम्रोसँग प्रयोग गरेर आफू हल्का भएर पानीले अनुहार सनुहार धोएर फ्रेस भएर सफाचट साबुनले लगाएर तपाईँ चाहिँ चाहे घरबाट निस्किनुहोस् चाहे जहाँबाट निस्किनुहोस्, हामी बिहारबाट निस्किने होइन, त्यसरी चाहिँ गर्नु नितान्त आवश्यक छ है उपासक उपासिका, नितान्त आवश्यक छ। बरु चाहिँ तपाईँले चाहिँ खाना अलिकति कम खाए पनि हुन्छ, बरु खानै बिर्से पनि तपाईँले चाहिँ सहन सकिन्छ। एक दिन म त 3 दिनसम्म चाहिँ सक्छु है, 3 दिन भन्दा अलिकति गाह्रो चाहिँ छ मलाई। मैले पनि त्यो गरिसकेँ एकचोटि चाहिँ निहार भन्छ होइन, निहार बस्ने भने त्यो खाना खान नबस्ने 3 दिनसम्म त मजाले सकिन्छ। पानी मात्रै खाएर बस्ने, नखाने त भनेको के पनि होइन कि, पानी चाहिँ खाइन्छ। अब बरु तपाईँले चाहिँ घरबाट निस्किँदाखेरि, बिहारबाट निस्किँदाखेरि खाना नखानु ठिक छ, खानु त पर्ने हो, यद्यपि कथम कदाचित खान पाइएन भने अब के गर्ने होइन, अलिकति खाएर भए पनि निस्किन सकिन्छ। तर तपाईँहरूलाई चाहिँ म अन्तिममा के भन्छु त भन्दाखेरि भगवान् बुद्धको शिक्षा अनुसार बाहिर निस्किने बेलामा शौचालय चाहिँ जानुपर्छ, शौचालयलाई चाहिँ प्रयोग गर्नुपर्छ। आफ्नो चाहिँ सारा चिजहरू सफा फ्रेस भएर चाहिँ
यो बाहिरी रूपमा पनि साबुन पानीले हात सात धोएर रुख सुख धोएर होइन केले धुने सफा गरेर बाहिर पनि सफा हुने र भित्र पनि हाम्रो अशुचि नै अशुचि छ। तपाईँ चाहिँ दिनभरि तपाईँ जता जता जानुहुन्छ तपाईँको पेटमा पिसाब र दिसाब त हुन्छ। अब यसो भन्दाखेरि तपाईँलाई चाहिँ घिन पनि लाग्न सक्छ। घिन मान्नुपर्ने विषय के पनि छैन। हेर्नुहोस्, कायो जिगुचो सकलो दुर्गन्धो गच्छन्ति सबै मरणं भन्छ। यो शरीर त सबै के हो त? दुर्गन्धै दुर्गन्ध हो। यहाँ के पनि चिज सुगन्ध भनेर लिनु पाउने के पनि चिज छैन। तपाईँ हामीले हेर्दाखेरि मात्र यो शरीरमा चाहिँ सुगन्धै सुगन्ध छ कि क्या हो? सुगन्ध नभएर त तपाईँले सुगन्ध दल्नु पर्ने नि। यहाँ छ्याक छ्याक, यहाँ छ्याक छ्याक, मुखमा यहाँ दल्यो, यहाँ केसमा राख्यो, किन सुगन्ध राखेको? तपाईँले तपाईँको शरीर दुर्गन्ध भएकोले राखेको होइन। अब यसो भन्दाखेरि धेरै दुर्गन्ध हुने, कम दुर्गन्ध हुनेहरू त छ। कसैको शरीर त तपाईँको चाहिँ पुण्यवान व्यक्तिहरूको शरीर त त्यति साह्रो दुर्गन्ध हुँदै गनाउँदैन कि। कोही मान्छे त यति थाहा छ, जति सुकै नुहाओस्, जति सुकै सफा होस्, तर उसको चाहिँ यहाँ काखीबाट पसिना आएर हो कि के हो होइन। तपाईँको एक मिटर नजिक आयो भने मानौ तपाईँले चाहिँ अब कान ठुन्नु पर्ने अवस्था आयो, त्यो चाहिँ सहनै सक्दैन। मलाई यो पनि घटना याद छ। यद्यपि त्यो हाम्रो चाहिँ मङ्क एकजना थियो, मङ्कै हो फेरि है, ध्यान बसिरहेको मङ्क। बर्मामा बस्दाखेरि उसको र मेरो चाहिँ रुम चाहिँ सँगै थियो। उसको रुम भएर जानुपर्छ, म बाटो चाहिँ होइन उसकै रुम कटेर जानुपर्छ। त त्यो मङ्कको तपाईँको ढोका नै खोल्नु पर्दैन, नजिकै नै आउनु पर्दैन। यति चाहिँ दुर्गन्ध भन्ने कि अब के, हामीले त अब चाहिँ सहनु पर्छ, त्यो त अब स्वीकार्नु पर्छ। त्यस्तो परिस्थिति त सहन त सकेको, तैपनि यति दुर्गन्ध त्यो ऊ आउने कि बाबा, हामी त अचम्मै भयो। एक दिन त त्यो एउटा जर्मनको एउटा योगीले 1 महिनाको लागि ऊ छुट्टीमा गएको, ध्यान बस्दा बस्दै चाहिँ उसको आमा बिरामी, 93 वर्षको आमा बिरामी पर्यो भनेर छुट्टीमा गएको। अब परिस्थिति त्यस्तै पर्यो उसलाई, धेरै वर्ष बसेको। उसले त एक दिन त के ल्यायो त भन्दा फर्किँदाखेरि त त्यो चाहिँ स्प्रेहरू छ नि, त्यो गन्धहरू चाहिँ हटाउने स्प्रेहरू किनेर यत्रो ल्याएको के। किन ल्याएको यसो, किन चाहियो भनेको त एकजना त्यो मङ्कै त्यो रुममा त यस्तो आउँछ, हामीलाई त ध्यान बसिरहँदाखेरि त्यो परिस्थिति नै अर्कै हुन्छ त्यो जाँदा आउँदाखेरि। त्यसैले त्यो छर्किनु पर्यो, उसको रुममा छर्किनु पर्यो भनेर त्यस्तो एउटा चाहिँ छ नि। यो शरीर भनेको चाहिँ कसैको धेरै होला, कसैको थोरै होला, तर वास्तवमा चाहिँ बाहिरी रूपमा थोरै घटी भयो भने भित्र त तपाईँको चाहिँ अशुचि नै हो नि। हेर्नुहोस् त, अहिले पनि तपाईँहरू धर्म देशना सुनिरहनु हुँदाखेरि तपाईँहरूले अशुचिमै बसिरहनु भएको छ कि। तपाईँ याद छ, म त जहिले पनि त्यसैले कसैलाई के भन्यो भने भन्छु, के कुरा गर्नुपर्छ। अहिले नै हामी अशुचिमा बसिरहेको छौँ, पेटभरि चाहिँ दिसाब पिसाब बोकेर बसिरहेको छ। अशुचि छैन तपाईँको, नाकमा सिङ्गान छ, यहाँ कगानो खकार छ होइन, तपाईँको पेटमा हेर्नुहोस्। त्यसो भन्दाखेरि तपाईँले फेरि खाना खाने बेला भयो कि क्या हो, भएछ नि है। फेरि तपाईँले खाना खाने बेलामा भन्नेलाई के भन्यो, ओहो भान्सामा बसेर सुनिरहेको। कसै उपासकले त भन्थ्यो, म त हामी त खाना पकाउँदै सुन्ने भनिदिएको, क्या मजा आउँछ भनेर भने। मजा लिनलाई होइन धर्म देशमा होइन, तै पनि अब समय त मजाले 2 घन्टा भनेको फेरि भान्सामा बसेर सुन्नु होला। फेरि यहाँ अशुचिको कुरा गर्दाखेरि फेरि चाहिँ भान्सै छोडेर फेरि अन्त्यतिर आउला नि। त कुरा के हो त भन्दाखेरि शरीरभरि अशुचिले भरिएको छ। त्यो अशुचिहरूलाई शरीरको यस्तो स्वभाव हुन्छ, अशुचिहरूलाई चाहिँ उसले निष्कासन गर्छ होइन। यो हाम्रो शरीरलाई चाहिँ अशुचिले चाहिँ रोग निम्त्याउन सक्छ, शोक निम्त्याउन सक्छ, हरेक चिज गर्न सक्छ। निष्कासन गर्दाखेरि त अब त्यस्ता अशुचिहरू, त्यस्ता फोहोरहरू निष्कासन हामीले जता पायो त्यतै गर्यो भने त्यो अशुचि त्यो फोहोरले त रोग निम्त्याउन सक्छ होइन। आँखाको लागि चाहिँ एक किसिमले चाहिँ कुरूपता निम्त्याउन सक्छ, जसको कारणले मनमा पनि उसले असर पार्छ।
त्यसले सफाचट भएर चाहिँ बस्नु पर्यो। त्यसैले चाहिँ यो अशुचि भनेको त दिनमा त निस्किरहन्छ, रातमा त निस्किरहन्छ, त्यसलाई व्यवस्थापन गर्नको निमित्त त तपाईँको टोयलेट नभइकन हुँदैन। त्यसैले मान्छेहरूको बिचमा चाहिँ हामी सम्पर्क भइरहेको बेलामा, यहाँ चाहिँ अब चाहिँ भेटघाट भइरहेको बेलामा, छलफल भइरहेको हुन्छ होइन, समागम भइरहेको बेलामा त तपाईँको चाहिँ अब यो दुर्गन्धले त धेरै नै हैरान गर्छ नि। त्यसैले तपाईँ जानुभन्दा अगाडि एकपल्ट चाहिँ टोयलेट स्यालेट बाहिरी रूपमा पनि होइन सफाचट भएर, भित्री रूपमा पनि सफाचट भएर जानुपर्छ। मैले तपाईँलाई भने है, फेरि बिर्सनु होला, हरेक दिन तपाईँ बाहिर जानु हुँदाखेरि टोयलेट चाहिँ गएर जानुहोस्, टोयलेट चाहिँ छिरेर जानुहोस्, प्रयोग गरेर जानुहोस्। यो भगवान बुद्धको नियममा पनि छ, भगवान बुद्धको शिक्षामा पनि छ। त्यही भएर भिक्षुहरू चाहिँ अब भिक्षाटन बर्मामा चाहिँ त्यो नियम धेरै हुन्छ। अब त्यहाँ त धेरै टोयलेटहरू पनि छन्, भिक्षाटन त जानुपर्छ। तपाईँको भिक्षाटन जाने बेलामा तपाईँको पात्र यसो बोकेर, अब नेपालमा त त्यति साह्रो चाहिँ भिक्षाटनै गरेर खानुपर्ने अवस्था त छैन। त्यो चाहिँ खानै पर्छ भन्ने होइन कि, त्यो एउटा चाहिँ बुद्ध शासनको एउटा परम्परा हो। त्यो भिक्षा गरेर भिक्षा लिएर खाने व्यक्तिहरूलाई नै भिक्षु भनिन्छ होइन। अब तर नेपालमा चाहिँ अब तपाईँको भिक्षा जाँदाखेरि पनि के गरेको यो भिक्षुहरू भन्ने त्यस्तो चाहिँ लाग्छ। अब कसैले भिक्षा जाँदाखेरि चाहिँ दिँदाखेरि पनि काँचो काँचो नै दिन्छ। हुन त भिक्षुहरूलाई चाहिँ दान दिँदाखेरि काँचो होइन कि पाकेकै दिनुपर्छ के, बाहिर त त्यस्तै काँचो पाकेको दिन्छ। त्यो बर्मामा तपाईँको अनागारिकाहरू होइन, गुरुमाहरू जाँदाखेरि मात्र काँचो दिएर ल्याउँछ। उनीहरूले त अब अनागारिकाहरूले त बिहारमा उनीहरूले पकाएर खानुहुन्छ नि त होइन। उनीहरूको त त्यस्तो छ। उनीहरूको त अब अनागारिकाहरू भनेको त त्यो बर्मामा चाहिँ त्यस्तो पहिलो ड्रेस लगाएर बस्छ नि, यिनीहरू चाहिँ अनागारिकाहरू। उनीहरू चाहिँ सिलवतीहरू, 10वटा सिलमा बस्छ उनीहरू, 10वटा सिल पालन गर्ने हो। भिक्षुहरू त 227वटा होइन। अनि अब बर्मामा त्यस्तो छ। थाइल्यान्डमा सेतो लुगा लाउँछ होइन, अनागारिका भनेर। अब बर्मामा त सिलवती भन्छ, शिक्षावती भनेको सिलवती। सिल पालन गरेर, जीवन त्याग गरेर सिल पालन गरिने व्यक्तिहरू हो त्यो अनागारिकाहरू भनेको चाहिँ। ती अनागारिकाहरूलाई चाहिँ भिक्षुहरूको जस्तो नियम हुँदैन उनीहरूको। उनीहरूले त पकाएर सकाएर खाने हुने भएको कारणले बर्मामा त त्यो अनागारिकाहरूलाई त, त्यो सिलवतीहरूलाई त तपाईँको चाहिँ काँचो चामल नै दिन्छ उनीहरूले। भिक्षुहरूलाई त्यसो कहिले कसैले पनि दिँदैन। अब हामी पन्जिरामा बस्दाखेरि पनि स्यारोजीले पनि यसै भन्नुहुन्छ कि बाहिर जाने बेलामा भिक्षुहरूले शौचालय कुतीलाई प्रयोग गरेर जानु, जसको कारणले शारीरिक रूपमा पनि अनुकूल अवस्था, मानसिक रूपमा पनि अनुकूल अवस्था, र बाहिर चाहिँ त्यस्तै प्रतिकूल अवस्था आए पनि हामीलाई अप्ठ्यारो चाहिँ हुँदैन। त्यसैले चाहिँ अब हामी चाहिँ बाहिर जाने बेलामा सबै ल है, बाहिर जाने बेला भयो, भोजन जाने बेला भयो, कुनै कार्यक्रम जाने बेला भयो, ल तयार हुनु, फ्रेस हुनु भन्छ कि। फ्रेस हुनु, तयार हुनु भनेपछि टोयलेट गएर तपाईँको चाहिँ मुखसुख धुनुपर्ने हो कि, हातसात धुनुपर्ने, खुट्टा सुट्टा धुनुपर्ने होइन। त्यस्तै गरी चाहिँ अब शौचालय गर्नुपर्ने, त्यो सबै गर भनेको। त्यसैले चाहिँ भिक्षुहरूलाई तयारी हुनको लागि चाहिँ अलिकति टाइम दिन्छ कि त्यहाँ, त्यस्तो नियम छ। अब हामी बिहान तपाईँको त्यहाँ चाहिँ हामी करिब चाहिँ त्यहाँको समयमा, अब त्यहाँको समय यहाँ बिहानै सबेरै भनौँ न, त्यहाँ भिक्षाटन जानु पर्दाखेरि भिक्षुहरू सबैले फ्रेस भएर टोयलेट गरेर आउनुपर्छ। त्यो कति किन त भन्दाखेरि 1-1.5 घन्टा जानुपर्छ तपाईँको होइन। 1-1.5 घन्टा तपाईँको पात्र लिएर बिस्तारै, अब चाँडो हिँडे त धेरै समय नलाग्ने हो त्यो राउन्ड चाहिँ। अब भिक्षाटन जाँदाखेरि त तपाईँको चाहिँ लम्किनु त भएन नि। तपाईँलाई थाहा छ कुन कुन व्यक्तिहरू दौडिनु हुन्न, दौडिएको नसुहाउने व्यक्ति को तपाईँलाई थाहा छ? तपाईँलाई मैले भनिसकेँ कि भनिसकेन त्यो चाहिँ मैले चाहिँ भनेको छैन होला। किन त भन्दाखेरि प्रसङ्ग त आएको छैन। तपाईँलाई राजाहरू दौडेको राम्रो हुँदैन अरे, को राजा। त्यस्तै गरी चाहिँ हात्ती धेरै लम्केको पनि राम्रो हुँदैन अरे। अरू दौडेको चाहिँ राम्रो हुन्छ, हात्ती राम्रो भने अलिकति हेर्दाखेरि अलिकति डर लाग्दो, अलिकति अप्ठ्यारो पारा हुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ केटी मान्छे धेरै दौड्यो भने सुहाउँदैन अरे, यो हाम्रो चाहिँ धर्ममा छ होइन। केटा मान्छे दौडे पनि ठिकै छ, सुहाएको जस्तो हुन्छ अरे। केटी मान्छे र अब स्त्रीहरू भनौँ होइन, महिलाहरू भनौँ होइन,
उनीहरू धेरै चञ्चल भएर दौडेको चाहिँ सुहाउँदैन। त्यसैले अरूको आँखामा नसुहाउने काम नगर भन्छ के, शिक्षा त्यस्तो दिन्छ। अनि अर्को चाहिँ नसुहाउने चाहिँ दौडिने होइन, नसुहाउने को त भन्दाखेरि श्रमणहरू, भिक्षुहरू पनि दौडेको राम्रो देखिँदैन। त्यही भएर चाहिँ भिक्षुहरूले दौडिनु हुँदैन, आइमाई मान्छेहरू, केटी मान्छेहरू पनि दौडिनु हुँदैन, सुहाउँदैन। त्यो राजा राजकुमारहरू हुन्छन् त, उनीहरू पनि, राजाहरू पनि त्यसरी दौडेको राम्रो हुँदैन होइन। त्यो दौडिँदाखेरि राम्रो नहुने चाहिँ, त्यसैले तपाईँले त विशाखा उपासिकाको त कथा सुन्नुभयो होला। विशाखा उपासिकाको जीवन मैले सुनाएको छैन, त्यसमा पनि छ यो कुराहरू चाहिँ। विशाखा उपासिका त दौडिँदैन नि तपाईँको, पानी पर्दाखेरि नै, पानी परेर उसका साथीहरू त हुर्र हुर्र दौडेको। तर विशाखा उपासिका चाहिँ आफ्नो संयम बनाएर चाहिँ होइन, संयम भएर चाहिँ आइरहेको देखेर अब दुलही खोज्न आएका हाम्रो अहिलेको भाषाबाट लमीहरू भन्नु पर्ला होइन, अहिलेको भाषाबाट भनेको है, त्यति बेला लमी त भन्दैन होइन हाम्रो भाषाबाट। त विशाखा उपासिकालाई तिनीहरूले देख्ने बित्तिकै हो यो त लक्षण छ बा, पूर्णवर्धनले भने जस्तो लक्षणको छ बा। पूर्णवर्धन भन्ने उसलाई बिहा गर्ने, त्यसको चाहिँ त्यो पुरुषले त उसको बुवासँग सर्त राखेको, यस्तो यस्तो चाहिँ गुण भएको, यस्तो यस्तो गुण भएको, यस्तो यस्तो गुण भएको भए मात्र म विवाह गर्छु, नत्र गर्दिनँ भनेर चाहिँ सर्त राखेको नि त। त उसले चाहिँ पूर्णवर्धनले के सोचेको थियो त, यस्तो यस्तो गुण भएको त स्त्रीहरू त यो संसारमा हुँदै हुँदैन, यस्ता स्त्रीहरू त भनेको त अप्सरा मात्रै हुन्छ। अब म अप्सरा जस्तो चाहिँ गुणहरू भएको भनेपछि त मेरो पिताले मलाई बिहा गर भनेको त, अब यस्तो गुणहरू भएको यो स्त्री नै यो संसारमा हुँदैन भने अनि मैले बिहाै गर्नु परेन। उसलाई बिहा गर्न मन थिएन कि। त बुवाको कर कापले चाहिँ पूर्णवर्धन छोरा चाहिँले चाहिँ यस्तो यस्तो भयो भने मात्र बिहा गर्छु भनेर चाहिँ अप्सराहरूको गुण भनिएको त लास्टमा चाहिँ त्यो पुरोहितहरूलाई चाहिँ होइन यस्तो गुण भएको स्त्री चाहियो र छोराले, अब के गर्ने भने, यस्तो पाउँछ भने अब पाउन सक्छ, अब खोजेर हेर्नु पर्ला भनेर चाहिँ अब खोज्न गएको त जस्तो भन्यो त्यस्तै विशाखा उपासिका पाएको नि त। त्यसरी विशाखा उपासिका पाएर चाहिँ तपाईँको चाहिँ बिहा गरेको नि त। त विशाखा उपासिका चाहिँ दौडिँदैन कि त्यो केटी मान्छेहरू धेरै दौडिनु हुँदैन है, धेरै चञ्चल भएर दौडेको चाहिँ सुहाउँदैन। अब हाम्रो चाहिँ धर्मको अध्ययन गरिरहेको मान्छेहरूले त केटी मान्छेहरू धेरै दौडियो भने यो त अलिकति चञ्चल छ बा, नसुहाउने भयो बा भन्छ कि होइन, थाहा हुनेले त त्यसो भन्छ। त्यही भएर चाहिँ भिक्षुहरू पनि तपाईँको चाहिँ दौडिनु हुँदैन, सुहाउँदैन। र भिक्षाटन जाँदाखेरि त अझै संयम, त्यसैले त पात्र बोक्यो है, त्यसपछि चाहिँ आँखा चाहिँ अलिकति ध्यान, सङ्क्रमण ध्यान छ नि, त्यसरी नै अगाडि राखेर खुरु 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 गए, श्रद्धा हुनेहरूले चाहिँ पात्रमा हाल्दियो राख्छ, त्यसरी चाहिँ लामो दूरी जानुपर्ने। अनि म सबैभन्दा म पछाडि बस्छु, सबैलाई समेतेर लानुपर्छ होइन, म चाहिँ सबै भिक्षुहरूलाई चाहिँ समेतेर लान्छु। लगेपछि चाहिँ त्यहाँ चाहिँ नेपालीहरू थुप्रो छ कि, कहिले काहीँ त यसो हेर्छ, यो त पक्कै अब बर्मिजहरूको यो नाक चाहिँ अलिकति थेप्चो छ होइन, खोस्टे भन्छ कि तिनीहरूलाई चाहिँ अलिकति रिसायो भने चाहिँ खोस्टे भन्छ होइन। हामीले चाहिँ कला भन्छ कि, कला भनेको चाहिँ बर्मिजहरूले चाहिँ कहिले काहीँ यो विदेशीहरूलाई चाहिँ गाली गर्नु पर्यो अलिकति होइन, ख्याल गर्नु पर्यो भने कला भन्छ कि। अनि चाहिँ हामीलाई पनि नेपालीहरूलाई जस्तोसुकै विदेशीहरूलाई उनीहरूले कला भन्छ कि, अलिकति ख्याल गरेर चाहिँ जिस्क्याएको। अनि चाहिँ कला भन्यो भने हामीलाई कला भने थाहा छ तिमीहरूलाई भने के भन्यो, कला भनेको श्रीमती, के मान्छे पुरुषहरू श्रीमती हो भनेर भन्दाखेरि फेरि हाँस्छ कि तिनीहरू। अनि हामीले चाहिँ तिनीहरूलाई चाहिँ के भन्छ, खोस्टे भन्छ कि, त्यो गृहस्थीहरूको के गृहस्थीहरूले त्यसो। अनि यिनीहरूको थेप्चो छ। अनि हाम्रो त नेपालीहरूको नाक त मेरो त अलिकति फेरि चाहिँ लामै छ। त्यहाँको नेपालीहरूले त ठ्याक्कै थाहा पाए क्या, यो भन्टे चाहिँ नेपालकै हो, यो भगवान् बुद्ध जन्मेको देशबाट आएको पक्कै हुनुपर्छ भनेर चाहिँ बोल्नै हुन्न। त्यहाँको नेपालीहरूले कसो ठ्याक्कै थाहा पाए। अब उनीहरूलाई पनि बिचरा चाहिँ बोल्न मन लागिरहेको होला, अब बोल्न त कुरै भएन, म पछाडि बस्ने। अब ती उपासकहरूलाई पनि थाहा छ बोल्दैन, बोल्नु हुँदैन भनेर, तैपनि त्यहाँको उपासक नेपालीहरू उपासिकाहरूले भोजन दान दिनबाट कतिले त बोलेको डाइरेक्टली नेपाली भाषा बोलेको, तपाईँ नेपाली हो है, गोर्खाली हो है भन्छ क्या, गोर्खाली भन्छ, तपाईँ गोर्खाली हो है भनेर भन्छ क्या एकैचोटि। अब बोल्नु त हुँदैन। मैले चाहिँ 2-3 दिनसम्म बोलेन, उनीहरूले त हाँसेर बोलिहाल्छ,
पक्कै यो चाहिँ यो नेपालबाट आएको भने। पछि त मैले एकचोटि त बोले त्यो खानासाना चाहिँ धेरै भयो भने त्यहाँ खनाउनु पर्छ कि, अनि खनाउने बेलामा चाहिँ त्यो कामहरू हुने बेलामा चाहिँ अनि हो म चाहिँ नेपालबाट आएको भनेर भने। ओ हामीले त्यही लागेको भनेर चाहिँ कति खुसी भयो के। कहिलेकाहीँ त्यस्तो परिस्थिति पनि आउँछ, बोल्नै पर्ने परिस्थिति। तर चाहिँ भिक्षाटनमा चाहिँ बोल्नु हुँदैन होइन। अब अवस्था त त्यस्तो पनि हुनसक्छ, त्यो अर्कै कुरा हो। त्यो भिक्षुहरू संयम भएर चाहिँ 1-1.5 घन्टा जाँदाखेरि कहीँ पनि रोक्नु हुँदैन तपाईँको चाहिँ। भिक्षा दिएको बेलामा रोकिन्छ, फेरि गइन्छ। एकछिन चाहिँ होइन श्रद्धा हेर्छ, हेरेपछि दियो भने दियो, दिएन भने दिएन। भिक्षुहरूले चाहिँ पात्रमा चाहिँ खाली पात्र बोकेर गएर तपाईँको चाहिँ पात्र भर्यो भने भर्यो, भरिएन भने भरिएन। आज भिक्षा चाहिँ पाउँछ भने पाउँछ, पाएन भने यो मेरो कर्मकै फल होला अब के, नत्र त भिक्षा त पाइहाल्छ। त्यो किसिमले चाहिँ जानुपर्छ होइन। त्यसरी चाहिँ 1.5 घन्टा जति जानु पर्दाखेरि त कहीँ कतै अरू समय भए त तपाईँको शौचालय जानु मन लाग्यो भने शौचालय जानु मिल्ला, तर भिक्षाटनमा त जान मिल्दैन। फेरि तपाईँलाई 1 घन्टा 1.5 घन्टासम्म हिँड्दाखेरि शौचालय बिचमा आयो भने के गर्नु? त्यहाँ त फेरि तपाईँको चाहिँ हुनै हुँदैन। त्यही भएर चाहिँ नियम छ। भिक्षुहरूले चाहिँ अब त्यहाँ हाम्रो पण्डितराम स्यारोले चाहिँ ल है फ्रेस भएर आउनु, सबै तयार भएर आउनु, बाहिर निस्किने बेला भयो भन्नेपछि टोयलेट जानु होइन, हात खुट्टा धुनु, मुखसुख धोएर फ्रेस भएर आउनु, मानसिक रूपमा शारीरिक रूपमा तयारी भएर आउनु भनेको त्यो। त्यसैले चाहिँ शौचालय भनेको चिज चाहे गृहस्थीहरू होस् चाहे श्रमणहरू होस्, उत्तिकै यो चाहिँ यो अन्न पानीको शरीरमा यो शौचालयको चाहिँ अति नै आवश्यक हुन्छ, अति नै आवश्यक हुन्छ। र यो धेरै बस्तीहरू भएको स्थानमा त अलिकति सभ्यता निकाल्नको निमित्त त अब हुन त यो शौचालय यो चाहिँ अब चाहिँ यो अशुचिहरू त चाहे त्यो गरिबको होस् चाहे धनी होस्, चाहे त्यो ठुलो होस् चाहे सानो होस्, बच्चा होस् बुढा होस्, जसले पनि त अशुचि त निकाल्छ। यो त यो प्राकृतिक स्वभाव हो। यो प्राकृतिक स्वभावलाई हामीले चाहिँ प्रतिकार गर्न थाल्यो भने आफैलाई हानि हुन्छ, आफैलाई नोक्सानी हुन्छ र त्यसको कारणले अरूलाई पनि नोक्सानी हुन्छ। यो प्राकृतिक स्वभाव हो भनेर चाहिँ हामीले स्वीकार्दाखेरि पनि यो खुल्लस्त रूपमा हामीले यो अशुचिलाई चाहिँ निकाल्ने अवस्था हुँदैन। किन भन्दाखेरि त्यो अशुचि भनेको कसैलाई मन पर्दैन, हेर्दाखेरि पनि त्यो असभ्य लाग्ने भएको कारणले गर्दाखेरि एउटा चाहिँ छुट्टै एउटा चाहिँ कोठा जस्तो एउटा चाहिँ शौचालय बनाइदियो भने चाहिँ त्यो ठाउँबाट त्यो स्थानबाट सारालाई उपकार हुन्छ, सारालाई चाहिँ उद्धार हुन्छ, साराको जीवनमा सहजता उसले ल्याउँछ उपासक उपासिका। त्यसैले यो शौचालयको कति महत्त्व छ भन्ने कुरा हामी आफैले पनि यत्रो उमेर भइसकेपछि, अब पहिला पहिला त तपाईँहरूलाई शौचालय शौचालय चाहिँदैन। आमाको काखमा पनि शौचालय होइन, बुवाको काँधमा पनि शौचालय, सुताएको ओछ्यानमा पनि शौचालय। त्यो त अब बाल्य अवस्थामा होइन, एउटा चाहिँ ज्ञान नछिपिएको अवस्थामा होइन, अब प्रतिकूल अवस्थालाई नबुझेको अवस्थामा त जस्तो ठाउँमा तपाईँले पनि त गर्नुभएकोलाई के लजाउनु पर्छ, हाँसेर होला उपासक उपासिका। तपाईँको बालक बेलाको तपाईँको शौचालय भनेको आमाको काखमा, तपाईँको चाहिँ शौचालय बुवाको काँधमा पनि भइसकेको छ, ओछ्यानमा पनि कति शौचालय गरे होला, मैले पनि गरे होला। अब खोइ अब आमाले सोध्नुपर्छ होइन, तपाईँहरू पनि सोध्नुहोस्। त्यही भएर चाहिँ आमा बुबा भनेको हामीलाई कति गुण गर्दो रहेछ त भन्दाखेरि भगवान बुद्धले शौचालयको उपमा पनि दिनुभएको छ होइन, शिक्षामा पनि। आमा बुबाले त्यस्तो चाहिँ अशुचि जसलाई चाहिँ दुर्गन्ध भनेर हामीले फ्याक्नुपर्ने चिज, त्यो फ्याक्नुपर्ने अशुचिलाई पनि हामीले आमाको काखमा फ्याक्दाखेरि पनि बुवाको काँधमा फ्याक्दाखेरि पनि हाम्रा आमा बुवाले हामीलाई समाएर फ्याकेन, तारा पठाएन, अझ उसले चाहिँ सफा सुग्घर गरिदिए अशुचि पनि। त्यत्रो गुण गरेको आमा बुवालाई छोराछोरीहरू बलवान भइसकेपछि आमा बुवाले एकचोटि खोक्दाखेरि ए बुढा ए बुढी
फोहोरी बुढी भनेर चाहिँ आमा बुवाहरूलाई चाहिँ फ्याक्ने काम अज्ञानी छोराछोराहरूले गर्छन्। कति दुर्भाग्यको कुरा, कति विडम्बनाको कुरा। यहाँ याद राख्नुहोस् हैन, जति तपाईले जिन्दगीमा शौचालयको आवश्यक हुन्छ त्यो भन्दा हजारौं गुणा आमा बुवाको तपाईको जिन्दगीमा आवश्यक हुन्छ। त्यो शौचालयको विषयमा आमा बुवाको काख, बुवाको काँध पनि पर्छ के। तपाईको आमा बुवाको काख कति महत्त्वपूर्ण हुन्छ र बुवाको काँध तपाईको जिन्दगीमा कति महत्त्वपूर्ण हुन्छ, त्यसरी शौचालय पनि त्यति महत्त्वपूर्ण हुन्छ भनेर मैले तपाईलाई चाहिँ बुझाउन खोजेको। त्यसैले यो शौचालय भनेको चिज पनि महाकुशलमा पर्छ। यो आमा, यो बुबा, आमाको काख बुवाको काँध जस्तै हो भन्छ पनि उपासक उपासिकाहरू हैन। अब हामीले चाहिँ एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, कुनै छोराछोरी त कति चाहिँ यो चाहिँ अशुचिहरू आमाको काखमा बुवाको काँधमा चाहिँ ओछ्यानमा गर्दाखेरि चाहिँ कति गर्छ हैन। तर आमा बुवाले तपाईलाई कहिले त्याग्नु भएको छ? है यो छोराले त अशुचि रहेछ, फोरी रहेछ, कहिले घिन मानेर अल्छी मानेर हैन रिस उठाएर आमा बुवाले तपाईलाई चाहिँ फ्याकेको छैन। त तपाईँ पशुपतिमा जानुस्, कस्ता कस्ता डाक्टर, कस्ता कस्ता पाइलटले आमा बुवाले फ्याके। हाय त्यो दुःख हेर्दाखेरि त आँसु आउँछन् हैन। एकजना के हो मैले चाहिँ एउटा चाहिँ सुनेको, त्यहाँ स्कुलबाट चाहिँ भिजिट गराएको रे, वृद्धाश्रम भिजिट गराएको र अब स्कुलबाट चाहिँ बाल श्रम, वृद्धाश्रम, अनाथालय हैन अर्फन्सहरूको भिजिट गराउँछ नि कहिले कहीँ। त स्कुलबाट भिजिट गराउँदाखेरि स्कुलमा पढ्ने नानी एकजनाले वृद्धाश्रममा आफ्नो हजुरआमालाई भेटे रे। हजुरआमा कहाँ गयो कस्तो माया गर्ने। अब हजुरआमाले त नातिहरूलाई धेरै माया गर्छन्, त्यस्तो माया गर्ने हजुरआमा नभएर कस्तो दुखी भइरहेको रे त्यो। त आमा बुवाले त वृद्धाश्रममा फ्याँकिसकेको रहेछ। त वृद्धाश्रममा फ्याँकेको त्यो हजुरआमा त स्कुलबाट त्यसरी भिजिट गराउँदाखेरि त ठ्याक्क त्यहाँ हजुरआमा भेट्यो रे कि। स्कुलको एउटा नानीले रोयो रे, धुरु धुरु रोयो रे, धुरु धुरु रोयो रे त्यो बच्चा र त्यो हजुरआमा। अब कस्तो अवस्था होला। बुवा आमालाई पनि अशुचि जस्तो फ्याक्ने। तपाईले अशुचि गर्दाखेरि चाहिँ आमा बुवाले फ्याकेन हैन। अहिले तपाईलाई चाहिँ हट्टा कट्टा जिउ त्यसरी अशुचि कति थापेर तपाईले हुर्काएको बिर्सिनु भयो त। कति अशुचि त खान्छ रे आमा। त्यसो भन्दाखेरि आमाहरूलाई पनि अलिकति ऊ होला। हाम्रो उता त देशना सुन्दाखेरि त तपाईको चाहिँ आमाहरूले छोराछोरीहरूको त अशुचि नै कति खान्छ रे। प्रत्यक्ष होइन कि अप्रत्यक्ष रूपमा कति चिज चाहिँ खानुपर्ने अवस्था पनि हुन्छ अरे। ल अब त्यसरी हामीलाई हुर्काएको आमा बुवालाई चाहिँ तपाईले चाहिँ फ्याक्ने, त्यो त धर्मसङ्गत भएन। त्यसैले जसले तपाईले शौचालयलाई सफा सुग्घर चत्त पत्त राखेर आफ्नो शारीरिक रूपमा सुख र मानसिक रूपमा सुख पार्नको निमित्त टोयलेटलाई जसले सफा चत राखेर आवश्यक छ जिन्दगीको लागि, जन्मदेखि मरण अवस्थासम्मको लागि पनि त्यो आवश्यक छ, त्यसरी नै आमा बुवाहरू भनेको पनि हाम्रो जिन्दगीलाई जन्मदेखि मरणसम्मको निमित्त त्यतिकै आवश्यक छ हैन। त्यसैले चाहिँ अब हाम्रो पनि धेरै यो अनाथालयहरू छन्, वृद्धाश्रमहरू छन् हैन। अब धेरै संसारमा धेरै छ यस्ता चाहिँ। तपाईले पनि वृद्धाश्रममा धाउनु भयो भने कतै फेरि तपाईले आफन्तै बजे हजुरबाहरू भेट्नु भयो भने त फसाद परेन। कतै कतै मैले सुनेको कि एउटा चाहिँ फेसबुकमा आएको सुनेको मैले, हजुरआमालाई भेट्यो रे। कता हो त्यो चाहिँ हैन, एउटा पढेको मैले। अब कस्तो परिस्थिति होला त्यो। जस्तो परिस्थिति भए पनि जोस् तपाईको जिन्दगीमा यदि तपाईले अशुचि फ्याक्ने कार्यलाई व्यवस्थित गर्न नसकेको भए तपाईको जिन्दगी अहिले यहाँ पुग्ने थिएन।
बाल्य अवस्थामा तपाईको असुचि तपाईको आमा बुवा दिदी तपाईको कसले तपाईको अभिभावकले तपाईको चाहिँ असुचिको व्यवस्थापन गरेको कारणले तपाईँ अहिले स्वस्थ भइरहेको, तपाईँ मानसिक रूपमा शारीरिक रूपमा यो फुर्ती भइरहेको। सदा त त्यस्तो त गर्न सकिँदैन। त्यसैले चाहिँ हामी ठुलो भइसकेपछि शौचालयको व्यवस्था हामी आफैले मिलाउनु पर्ने हुन्छ र टाढा टाढा जाँदाखेरि जहाँ चाहिँ हामीले व्यवस्था गर्न सकिँदैन त्यो अवस्थामा हामीले चाहिँ पहिल्यै आफू चाहिँ तयारी अवस्थामा जानुपर्छ भनेर चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ होस दिएको के, अलिकति चाहिँ जोस ल्याएको के। यस्तो पो रहेछ, यो त बुद्ध शिक्षामा त यस्तो पनि रहेछ। अब तपाईँले चाहिँ यो शौचालयको दिशा पिसाबको कुरा गर्दाखेरि अलिकति कसलाई त सुन्न पनि अप्ठ्यारो होला। किन सुन्नु अप्ठ्यारो पर्ने? तपाईँको शरीरमै छ। अहिले मन नलागेर के गर्ने? त्यो घृणा गरेर के गर्ने? तपाईँ आफैले पालेर बसेको छ। अहिले यो देश नसुन्ने बित्तिकै त कति मान्छेहरू चाहिँ शौचालय जान्नै पर्छ। कति उपासले भन्नुहुन्छ भन्थे त 2 घण्टा 2.5 घण्टा बसे। हामी देश नसुन्नेलाई चाहिँ बस्न सक्दैन भन्थे त बोले गरेर बिचमा टोयलेट जानु मन लाग्दैन भनेर कतिले त सोध्छ मलाई। मलाई जानु पर्दैन। म त देश नगर्नु अगाडि चाहिँ हाम्रो त नियम छ। मैले त अब पन्जरामा बसेर त्यो नियम चेमहरू चाहिँ गरेको छु। त्यसैले चाहिँ म त फ्रेस भएर सब गर्ने। तैपनि गाह्रो चाहिँ हुन्छ नि भन्थे भनेर भन्नुहुन्थ्यो। तर मलाई चाहिँ छैन। मलाई चाहिँ मेरो शरीर चाहिँ कस्तो बनावट छ भन्दाखेरि यो शरीरलाई जस्तो बनायो त्यस्तै बन्दो रहेछ क्या। कहिलेकाहीँ त हामीले अभ्यास पनि गर्नुपर्छ। जस्तै अब हामी भिक्षुहरूले 12 बजेपछि खानु हुँदैन। उकाल भोजन उएर पनि सिक्खापटङ समाधि हामी, होइन? 12 बजेपछि तपाईँले ठोस चिजहरू खानु हुँदैन। यो श्रमण भिक्षुहरूले चाहिँ लिक्विड चाहिँ खानुहुन्छ, तर चाहिँ तपाईँको ठोस पदार्थ चाहिँ खानु हुँदैन। भनेपछि हामीले चाहिँ बिहान हल्का, होइन, पूजा गर्नको निमित्त नास्ता गर्नुपर्छ। यो बुद्ध शिक्षामा यस्तो चिज छ कि धर्म कर्म गर्नलाई पेट भोको राख्नु पर्दैन। पेट भोको राखेर धर्म कर्म गरिँदैन पनि। बुद्ध शिक्षामा पहिला पेट पूजा गरिन्छ अनि अरू पूजा गरिन्छ। पेट पूजा नगरिकन तपाईँले अरू पूजा गर्नुभयो भने त्यो पूजा चाहिँ 100% रूपमा हामीले प्रतिफल दिन सक्दैनौँ। किन त भन्दाखेरि पेटै तपाईँको भरेको छैन भने तपाईँको शरीर पनि बलियो हुँदैन, मानसिक पनि तपाईँको पुरा हुँदैन कि। त्यसैले चाहिने मात्रामा, बढी पनि होइन घटी पनि होइन, ठिक्क मात्रामा, मध्यम मात्रामा हामीले अन्नपान पनि सेवन गर्नुपर्छ भन्ने भगवान बुद्धको मध्यम मार्गको शिक्षा। त्यसैले बिहान पूजाआजा त भइहाल्छ। भगवान बुद्धको गुण स्मरण गर्ने, परित्राण गर्ने, देशना गर्ने अलिकति भइहाल्छ। त्यसैले भिक्षुहरूले चाहिँ बिहान अलिकति हल्का ब्रेकफास्ट भन्छ नि तपाईँहरूको भाषामा, त अलिकति हल्का चाहिँ खान्छ। त्यो खाएको के हो त भन्दाखेरि पूजाआजा गर्नु, बुद्ध पूजा गर्नुको निमित्त। र त्यसपछि तपाईँको चाहिँ 11 बजेतिर भोजन गर्छ। 11 बजेबाट तपाईँको 11:30 मा पनि हुनसक्छ। 12 बजे अगाडि खानुपर्छ। त त्यसपछि त्यहाँबाट त खाँदैन भिक्षुहरूले। त्यो नखाने अभ्यास गर्दा अब मेरो सवालमा है, मलाई त अब कतिले भन्नुहुन्छ तपाईँलाई भोक लाग्छ होला नि, त्यस्तो कराएर, त्यस्तो बोलेर, त्यस्तो चलेर तपाईँको अभ्यास गरेर भोक लाग्दैन र भनेर गृहस्थीहरू साथी अब उपासकहरूले मैत्री राखेर नै भनेको होला। तर धर्म विनय अनुसार नियम पालना गर्दै जानुभयो भने तपाईँलाई यो भोक सुहोको रोग भनेको के पनि हुँदैन। शील पालन गर्नुभयो भने तपाईँको यो भोक शोक रोग के पनि हुँदैन। अभ्यास चाहिँ गर्नुपर्छ। खानै नखाने हो चाहिँ होइन नि। 12 बजे अगाडि त तपाईँले भिक्षुहरूले त खान्छ नि। तपाईँको जुन चिज दाताहरूको मैत्रीपूर्ण भोजन आहार सेवन गर्छ त्यो त देव ओजा भन्दा पनि महान हुन्छ। भिक्षुहरूको लागि दाताहरूको त्यो मैत्रीपूर्ण भोजन दान त त्यो एकचोटि खाइसकेपछि खानै पर्दैन के। अब अभ्यास गर्दै गएपछि त अब चाहिँ खाने त के तपाईँको चाहिँ मन दिमागमा सम्म आउँदैन के। त्यो खानेकुराहरू त हाम्रो लागि त 12 बजेपछि त के पनि होइन कि त्यो तिनीहरू। अब गृहस्थीहरूमा त खानुपर्छ नि। तपाईँको दिउँसो, साँझ, बेलुका अझ चाहियो भने त भोक लाग्यो भने त राति नै उठेर पनि तपाईँको भान्सामा गएर खानु मिल्छ गृहस्थीहरूको त। त्यसमा बन्डेज चाहिँ छैन पञ्चशीलमा। तर गृहस्थ भिक्षुहरूको त त्यस्तो त हुँदैन। जस्तो पायो त्यस्तै बेलामा भोक लाग्यो भनेर खानु हुने त्यो त छैन। त्यो नियम हो।
त्यही भएर त भिक्षुहरूको जहिले पनि ध्यान भावनामै बसिरहेको हुन्छ भनेको कारण त्यो भोक लाग्यो भने भोक लाग्यो भनेर चाहिँ स्मरण गर्दै बिलाएर पठाउनु पर्ने जान्छ भने सुरुमा गाह्रो भए पनि त्यस्तो हुन्छ हैन। त्यसरी चाहिँ नियम नीति अनुसार जसरी चाहिँ अब खाना नहुने जस्तो मलाई यो शौचालय जानुपर्ने पनि त्यो हुँदैन मलाई त। मेरो त यो शरीर पनि त्यस्तै हैन। अब खाना नखाएर चाहिँ अब भोजन सेवन नगरेर चाहिँ शरीरलाई चाहिँ एउटा त्यो अवस्थामा आइसकेपछि यो शौचालय जानुपर्ने त्यो अवस्था पनि यो शरीरले त्यो स्वीकारिसकेको छ कि हानि गर्दैन। तपाईँको म चाहिँ तपाईँको चाहिँ बिहान म चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ शौचालय गएर फ्रेस हुँदाखेरि मेरो त त्यस्तै सरल सुलभ रूपमा पर्यो भने त शौचालय जाँदाखेरि पनि ठिकै हुन्छ। यद्यपि मलाई चाहिँ दिनभरि एक दिन मलाई चाहिँ शौचालय नगए भने मलाई फरक पर्दैन। त्यस्तो शरीर छ कि यो शरीरले त्यसरी चाहिँ मिलाइरहेको छ कि भित्रभित्र जानै पर्दैन। अरूले त कतिले त भन्छ तपाईँ शौचालय जानु पर्दैन, त्यत्रो पानी खानु भइसक्यो, शौचालय जानु पर्दैन। मलाई त पर्दैन होइन, जहाँ गए पनि ठिकै छ, त नगए पनि ठिकै छ कि मलाई त्यो मलाई चाहिँ त्यो चाहिँ के भन्छ त्यसलाई प्रतिकूल अवस्था सृजना हुँदैन कि यो शरीरले चाहिँ। हुन त अब शौचालय बार बार हामीले चाहिँ बेला बेलामा गइरहनु पर्ने हो, तैपनि नगए पनि त्यति साह्रो मलाई गाह्रो हुँदैन भनेको। तर पनि अब शौचालय भने त हामीले चाहिँ अब जानै पर्छ, किन भन्दाखेरि अशुचि त जम्मा भइरहन्छ। त्यसरी चाहिँ यो शरीरले पनि अवस्थालाई स्वीकारेर गर्छ कि यो शरीर। त्यसैले यो शरीरलाई चाहिँ म आफूले पनि कहिलेकाहीँ यो शरीरलाई होइन यो काय होइन लाई चाहिँ धन्यवाद दिन्छु कि म। तिमीले चाहिँ यो शरीर तिमीले मेरो लागि चाहिँ त्यस्तो प्रतिकूल अवस्थामा पनि आफूलाई चाहिँ सहज रूपमा राख्यो, ठिकै छ हे शरीर, हे काय, तिमीलाई धन्यवाद भनेर भन्छु कि म कहिलेकाहीँ होइन। अब मनलाई पनि कहिलेकाहीँ आफैले आफ्नो मनलाई धन्यवाद दिन्छु कि तिम्रो मन चाहिँ जे होस् ठिक छ, यस्तो यस्तो प्रतिकूल अवस्था आए पनि तिमीले चाहिँ होइन धैर्य गरेछ, हे मन तिमीलाई साह्रै धन्यवाद छ भनेर भन्नुपर्छ। यो शरीर पनि मलाई साह्रै यो जुन काय जुन प्राप्त गरे यो त साह्रै सन्तुष्ट भएको काय हो मलाई चाहिँ है। अब तपाईँहरूको आफ्नै ठाउँमा छ होइन। त्यसरी चाहिँ जस्तो सुकै शरीर जस्तो सुकै मन भए पनि अब तपाईँको चाहिँ अशुचि त निस्किहाल्छ जस्तोलाई पनि। अब भिक्षुहरू भए पनि अन्नपानकै शरीर हो, रगत मासुको शरीर हो, प्राकृतिक रूपलाई चाहिँ स्वीकार्नै पर्छ। त्यसैले चाहे त्यो श्रमण होस् चाहे त्यो गृहस्थीहरू होस्, शौचालयको अति आवश्यक छ। र यो शौचालय आवश्यक भएको कारणले सत्तो प्राणीहरूलाई नै यो शौचालय चाहिन्छ। त्यसैले यो शौचालय हामीले दान गर्नु, कुनै स्थानमा बिहारमा कुनै चाहिँ सार्वजनिक स्थानमा तपाईँले चाहिँ शौचालयहरूलाई चाहिँ दान गरिदिनु भयो भने तपाईँको लागि यो महाकुशल बन्छ र यो महाकुशलले तपाईँलाई महापुण्य प्राप्त हुन्छ, जुन महापुण्यले तपाईँलाई महान आनिसंस प्राप्त हुन्छ। त्यसैले आज मैले तपाईँलाई चाहिँ यो के भन्छ शौचालयबाट प्राप्त हुने यो आनिसंस पनि मैले सरस्वती टिप्पोट गरेर तपाईँलाई चाहिँ ल्याएको छु। र यो सारीपुत्र भन्देको पनि एउटा चाहिँ म तपाईँलाई प्रसङ्ग अहिले नै भन्छु ल। भगवान बुद्धको कालमा सारीपुत्र भन्दै त तपाईँले चिन्नुहुन्छ नि त। भगवान बुद्धको दाहिने बस्नुहुने प्रज्ञामा एकदग्ग अग्र यतिसम्म चाहिँ प्रशंसा गरिनु भएको छ भगवान बुद्धले। अब सारीपुत्र भन्देको त कस्तो के कुरा गर्ने होइन, उहाँको पनि त अब बेटोडको व्यक्तित्व छ उहाँको। भगवान बुद्ध पछि बुद्ध शासनको पाङ्ग्रा घुमाउन सक्ने, धर्मचक्र प्रवर्तन गर्न सक्ने अरू कोही छ भने त्यो सारीपुत्र भन्थे हो। भगवान बुद्ध पछि है, भगवान बुद्धले जस्तो त गर्न नसकेर तर बहुजन हित बहुजन सुख को उद्देश्य राखेर लोकमा अनुकम्पा राखेर धर्मचक्र प्रवर्तन गर्न सक्ने क्षमता भगवान बुद्ध पछि अरू कोही छ भने त्यो सारीपुत्र भन्थ्यो। भगवान बुद्ध स्वयंले प्रज्ञामा एकदग्ग प्रदान गर्नुभएको प्रज्ञावान मध्येमा मेरा श्रावकहरू मध्येमा सारीपुत्र भन्थे अग्र छ है भनेर चाहिँ 4 परिषदमा तपाईँको चाहिँ घोषणा गरिदिनु भएको नि त।
भगवान बुद्धले। त्यस्तो व्यक्ति जसलाई तपाईले एउटा चिज तपाईले चाहिँ सारिपुत्र भन्तेलाई भन्नुभयो भने त्यो एउटा चिजलाई सारिपुत्र भन्तेले हजारौं गुणा लाखौं गुणामा चाहिँ गुणन गरेर चाहिँ बुझ्न सक्ने क्षमता भयो। त्यसैले त अश्वजी भन्ते तपाईको चाहिँ पञ्चभद्र वर्गीय भिक्षुहरूको सबभन्दा कान्छो भिक्षुलाई भेट्दाखेरि त्यो अश्वजी भन्तेले चाहिँ एउटै गाथा मात्रै सुनाउँदाखेरि पनि भगवान बुद्धको त्यो एउटा गाथालाई सुनिसकेपछि त्यही गाथालाई गुणन गरेर लाख हजार गुणा हैन बढी चाहिँ गुणन गरेर बुझ्दाखेरि त श्रोतापन्न भएको एकैचोटि के भगवान बुद्धले नै देशना गर्न परेको के। अब अश्वजी भन्तेले भन्नुभयो म पनि अब भर्खरै चाहिँ बुद्ध शासनमा भिक्षु भएको, मेरा चाहिँ गुरु भगवान बुद्ध हुनुहुन्छ, उहाँले चाहिँ मूल शिक्षा यो भनेर सिकाउनु भएको छ भनेर भनिदिएको ठ्याक्कै चाहिँ त्यत्रो चाहिँ हुन्छ कि बुझ्न सक्ने क्षमता। अनि अरूलाई पनि त्यस्तै हजार गुणा लाख गुणा व्याख्या गरेर बुझाउन सक्ने क्षमता सारिपुत्र भन्तेसँग छ कि। त्यसैले सारिपुत्र भन्ते जीवनकालमा थुप्रै उपकार गर्नुभयो, थुप्रै उपकार गर्नुभयो। त उहाँको जीवनमा यस्तो घटना छ, उहाँ त एकदम महान नि। भगवान बुद्ध पछि त सारिपुत्र भन्ते हो तपाईको लेबलिङको रूपमा त्यस्तो व्यक्तित्व जसलाई दाहिने हातको रूपमा भगवान बुद्धले प्रयोग गर्नुभयो। र बाहिने हात मोटग्ल्यान्ड भन्ते रिद्धिवानमा उहाँ यो रिद्धि सिद्धि प्राप्त भएको कारणले मान्छेहरूलाई त तपाईको रिद्धि सिद्धि त धेरै मन पर्छ नि। अब मैले चाहिँ तपाईको लागि 8 महिना मैले भयो होला तपाईलाई देशना गरेको, यत्रो देशना गर्दाखेरि पनि कोही मान्छेहरूलाई चाहिँ कसैले चाहिँ एउटा रिद्धि सिद्धि देखाइदियो भने उसैतिर भाग्छ के। त्यो देशना सेस्नाहरू जाओ डालामा राखो यो देशना, यो हाम्रो रिद्धि सिद्धि पो खोलामा भनेर चाहिँ अगाडि जान्छ मान्छेहरू। किन त भन्दाखेरि मान्छेहरूलाई यो मिराकल चमत्कार भनेको चाहिँ साह्रै नै छुने खालको छ कि, समाउँछ कि त्यो चमत्कारले। फल्ना ठाउँमा फल्ना मूर्तिले दुध खायो भनेपछि त्यहाँ लाइन लान गयो, त्यो मूर्तिले दुध खाएर के गर्नु, तपाईको पेट भर्ने होइन के भर्छ के। फल्नाको मूर्तिले चाहिँ तपाईले चाहिँ पसिना निस्कायो भने पनि निकाल्यो होला, अब होला रे के, तर त्यो मूर्तिले पसिना निकाल्दैमा अब तपाईको पसिना कहिले नआउने भयो र हैन। फलानो मूर्तिमा त यस्तो भयो उस्तो भयो, आम्मामा ल मान्छेहरूको त भिरम्बेर जस्तो सुकै भए पनि आखिरमा तपाईको दुःख हराउनु हुनु पर्यो कि, दुःख मुक्त हुनु पर्यो, जन्म मरण भवचक्रबाट चाहिँ छुटकारा पाउनु पर्यो। त्यो जस्तो सुकै चमत्कार भए पनि तपाईलाई चाहिँ के पनि हुँदैन नि। त्यस्ता आश्चर्य त कति भएर गएको। तपाई बर्मामा जानुस् न एकचोटि, त्यहाँ एउटा चाहिँ नाग छ, अजिङ्गर भनौँ न, ठुलो लामो। त्यो नागले तपाईको चाहिँ 12 बजेपछि खाँदैन। अष्टशीलमा बसेको नाग, कहीँ त्यो नागले अष्टशील बस्ने भने थाहा हुन्थ्यो। अब तपाईलाई त्यस्तो लाग्ला नपट्या बर्मामा गएर जानुस्, त्यो नागले 12 बजेपछि खाँदैन। उसलाई त एउटा घर बनाएर राखेको छ, हामी जाँदाखेरि त काँधमा राखेर यसरी बस्ने, त्यसले के पनि टोक्दैन, कसैलाई हानि गर्दैन, नोक्सानी गर्दैन। त्यो त नुहाउँछ, त्यसलाई नुहाउनको लागि पोखरी जस्तो बनाइदिएको हुन्छ, नुहाउँछ, नुहाइसकेपछि अनि सरर आएर चाहिँ घाम ताप्छ, अनि घाम तापेछ फेरि चाहिँ त्यो सिरानी सिरकहरू राखिदिएको छ हैन, एउटा खाट जस्तो राखिदिएको हुन्छ। त्यो नाग त्यो अजिङ्गर हैन नाग के, त्यो आएर घामसाम तापेर त्यो जिउ सुकिसकेपछि अनि उसको चाहिँ ओछ्यानमा आएर त्यो चाहिँ मजाले सुत्छ। त्यो सबै चिज तपाईले देख्न सक्नुहुन्छ त्यहाँ गएर। अब त्यसरी त कसरी भयो होला, गरिरहेछ अहिलेसम्म जीवितमान छ। बर्मामा जानेहरूलाई त पक्कै थाहा होला। म आफू त्यहाँ गएर चाहिँ आउँदाखेरि नै कस्तो नाग रहेछ बा, हामी जाँदाखेरि त चल्दै नचलेकन घाम तापिरहेको, अब चल्दै नचलेपछि अब देख्न त देखियो, यो त चल्दैन कि क्या हो भनेर चाहिँ अरू सबै साथीहरूले पनि भने। अनि मैले भने अब हाम्रो पनि त शङ्का दूर गर्नु पर्यो नि त, यो नागले अब त उसको चाहिँ के हो क्रियाकलाप त देखाउनु पर्यो नि भनेर भनेको त। साँच्चैकै त्यो त यस्तो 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 गरेर त घुमेर देखाइदियो भने हामीले त
क्या अचम्म त्यस्तो छ हैन। अब त्यस्तो अचम्मको कुरा, अब त्यो नागले त्यसरी गरिरहँदाखेरि पनि हाम्रो क्लेश त मुक्त हुने होइन क्यारे। अब बस त यस्तो छ भन्ने थाहा पाउने मात्रै हो। उसले राम्रो छ भने उसको आदर्श लिने हो। त उसले अष्टशील पालन गरिरहेको छ भनेपछि त घोडा चाहिँ नागले त अष्टशील पालन गरेर जीविका यापन गर्न सक्छ भने हामी मान्छेले गर्न सक्दैन। त्यही भएर उपासक उपासिकाहरूले पनि बेलुका किन खानु पर्यो? बेलुका खाएको चिजहरू त सबै यो शरीरको लागि भारी त हो नि। सकिन्छ भने अष्टशील पालन गर्ने। उपासक उपासिकाहरूले पनि जिउलाई हल्का, ल म अष्टशील पालन गरेको मान्छे, ल म चाहिँ डुब्लाएको छैन हैन, खाना नभएर म कंकाल भएर गएको छैन, यति भए पुग्दैन जिन्दगीको लागि? अब किन त्यो धेरै गएर चाहिँ भोडी मात्र बढाउने? तपाईँको यहाँ चाहिँ एउटा धम्पटको गाडा छ नि तपाईँ, त्यो गाडा सुन्यो भने फेरि मोटो मोटो मान्छेहरूले चाहिँ मोटे मोटे मान्छेहरूले मलाई गाली गर्ला, म त त्यो चाहिँ भन्दिनँ। फेरि तपाईँले फेरि गाली गर्नुभयो भने चाहिँ भन्तेलाई गाली गर्यो भने त फेरि अलि तपाईँलाई नै अकुशल हुन्छ हैन। मोटो मोटो मान्छेको विषयमा चाहिँ भनेको छ कि। त्यही भएर चाहिँ अनावश्यक रूपमा हामीले खान आवश्यक छैन, तर आवश्यक रूपमा पनि खाना पनि फेरि खानुपर्छ, छोड्नु पनि हुन्न। त्यसैले बुद्ध शासनमा भोको पेटले धर्म गरिँदैन, पेटलाई भरिन्छ। र अरूलाई त्यसो भन्यो भने त यस्तो काम गर्ने बेलामा पेट टन्न खाने, त भगवान बुद्धले त उपदेश दिने नै यसको पेट भर्यो कि भरेन भनेर सोध्छ। भरे छैन भने खुवा ल्याऊ त्यसलाई, अनि मात्रै धर्म देशना गरेको सुन्न सक्छ। भोको पेटले सुन्यो भने त दिमाग पनि खाली हुन्छ, पेट खाली भयो भने दिमाग पनि खाली हुन्छ। रिस उठ्छ, तपाईँलाई बुझ्न सक्ने क्षमता हुँदैन हैन। त्यसपछि त तपाईँको चाहिँ बलियो हुँदैन के, मानसिक पनि बलियो हुँदैन हैन। त्यसरी चाहिँ अब जति हामीले खान्छ, यो खाने नखाने अब यो शरीरलाई प्रतिकूल बनाए जस्तै, अब जति खाए त्यति त हामीले चाहिँ अब असुचि पनि त फ्याक्नु पर्ने हुन्छ। अति फ्याक्ने कहाँ त भन्दाखेरि शौचालयमा। जति यो शरीरको लागि हामीले चाहिँ अन्नपान खान्छ त्यति नै हामीले असुचि पनि फ्याक्नु पर्ने भएको कारणले गर्दाखेरि यो शौचालय भनेको चिज चाहिँ अति नै आवश्यक हुन्छ। यो शौचालय भनेपछि भान्साको कुरा पनि आउँछ। बिना भान्सा त शौचालय जान पाइँदैन। हेर्नुस्, धेरै कुराहरू यसमा समेटिन्छ हैन। त्यसैले सारीपुत्र भन्ते र मोडगल्यान भन्ते को विषयमा मोडगल्यान भन्तेले पनि थुप्रै उपकार गरे नि। तपाईँको चाहिँ रिद्धि सिद्धि भएको कारणले नर्कदेखि स्वर्गसम्म जाने, हाम्रो त्यो आँगनमा गए जस्तो जाने नि मोडगल्यान भन्ते त। नर्कमा गएर नर्कको आगो लिएर आएर देखाएको हैन। स्वर्गमा गएर चाहिँ भगवान बुद्ध देवलोकमा गइरहेको बेलामा त अब कहिले आउने त? भगवान बुद्ध चाहिँ शङ्काश्यमा कहिले झर्ने त? अब कहिले चाहिँ देव अवतरण हुने त अब भनेर चाहिँ कसलाई सोध्ने त भन्दाखेरि मोडगल्यान भन्दै गएर सोध्नु जानुभएको। कहिले आउनुहुन्छ? ए मोडगल्यान, म चाहिँ यो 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 पूर्णिमामा आउँछु भनेर अस्ति गएको पूर्णिमामा आउँछ। त्यो मोडगल्यान भन्तेले चाहिँ खबर दिन आएको सबै। ल भन्ते भगवान शास्त्र त यति बेला हैन यहाँ चाहिँ अवतरण हुने भयो भनेर खबर गर्ने त मोडगल्यान भन्ते हो नि त। फेरि त्यसरी चाहिँ रिद्धि सिद्धिको त्यसरी चाहिँ व्यक्तिहरू छन् हैन। त्यस्ता व्यक्तिहरूको एउटा चाहिँ उपमा छ सारीपुत्र भन्ते। भगवान बुद्धको समयमा पनि त्यस्ता प्रज्ञाले अग्र भए पनि कहिले पनि घमण्ड छैन कि। फलेको वृक्ष झुक्छ भने जस्तो हो सारीपुत्र भन्ते तपाईँको यति प्रज्ञावान तै पनि उहाँसम्म घमण्ड छैन। किन घमण्ड छैन भन्दाखेरि भगवान बुद्धको समयमा भिक्षाटन जानुपर्ने थियो। त भिक्षाटन भिक्षुहरू त बिहानै पात्र लिएर भिक्षाटन जानुहुन्थ्यो। सबै भिक्षाटन जानुहुन्थ्यो लाइन बसेर। यद्यपि भगवान बुद्धसम्म पनि भिक्षाटन जानुहुन्थ्यो उपासक उपासिकाहरू, पात्र थापेर भने पात्र थापेर। अब नेपालमा पनि त्यो परिस्थिति भएको भए त म त दिनदिनै जान्थेँ। म त छुट्टै बेग्लै प्रीति आनन्द र सन्तुष्ट छ के त्यो भिक्षाटन गरेर खानुमा। अब हुँदाखेरि त अरूलाई नबुझेर त मागेर खायो भन्लान्। त्यो वास्तवमा भिक्षाटन गरेर खानु त यो लोकलाई उद्धार गरेको हो।
ढोकामा गएर उद्धार गर्न गएको हो त्यो भिक्षाटन भनेको त। त्यसैले भिक्षाटनलाई अन्यथा कसैले नलियोस्। भिक्षाटन भनेको भिक्षुहरूले अनुकम्पा राखेर बिहारमा आउन नसकेका नपाएका श्रद्धावान उपासक उपासिकाहरूलाई घर घरमा गएर चाहिँ पुण्य खेतमा पुण्य रोप्ने अवसर दिएको हो त्यो भिक्षाटन भनेको चाहिँ। त्यसैले तपाईँको घरमा आँगनमा तपाईँको ढोका अगाडि चाहिँ कोही भिक्षु पात्र लिएर आयो भने अलिकति भए पनि पुण्य रूपी बिउ चाहिँ रोपिहाल्नुहोस् है त्यो पात्रमा खसालेर। जुन पुण्य रूपी बिउले तपाईँलाई निर्वाणसम्म पुर्याउनको निमित्त हेतु गइदिन्छ त्यस्तो बिउ रोपेको तपाईँले। भिक्षुहरूलाई दान गर्नु भनेको साधारण कुरा होइन है उपासक उपासिका। सम्पूर्ण दुःखबाट मुक्त गराएर तपाईँ निर्वाण पुर्याउन सक्ने क्षमताको त्यो दान हो। भगवान बुद्धसम्म पनि जानुहुन्थ्यो। त सारीपुत्र भन्दै भिक्षाटन जानुहुन्न प्राय। किन होला तपाईँलाई? सारीपुत्र भन्दै भिक्षाटन जानुहुन्न र अरू भिक्षुहरूले पनि कसैले पनि सारीपुत्र भन्दैलाई भिक्षाटन जानुपर्छ भन्न त आँटै छैन। त्यत्रो ठुलो भन्दैलाई त तपाईँ भिक्षाटन नगएर हुन्छ? हामी जस्तै त तपाईँ पनि हो, तपाईँ पनि चेला हो, हामी पनि चेला हो भगवान बुद्ध, हामी त गइरहेको छौँ। अब भगवान बुद्ध त जानुहुन्छ भने अब तपाईँ जानु पर्दैन, जाउँ भनेर भन्न सक्थ्यो नि त भगवान बुद्धले पनि भन्नुहुन्न फेरि सारीपुत्र भन्दैलाई चाहिँ भिक्षाटन जानु पर्यो त समय प्रतिकूल समय मिलाएर चाहिँ अब समापति ध्यानमा बसेर त सारीपुत्र भन्दै पनि जानुहुन्छ, नजान्ने नै होइन कि। प्राय गरी चाहिँ बिहारमै बस्नुहुन्थ्यो। भगवान बुद्धले पनि नभनेपछि अरू भिक्षुहरूले पनि त भन्ने कुरा नै भएन। त भिक्षुहरूको मनमा त हुन्थ्यो नि त किन चाहिँ नआएको होला, हामी चाहिँ आउनुपर्ने, सारीपुत्र भन्दै भन्दै नआउनु पर्ने भन्ने चाहिँ मनमा लाग्ने स्वाभाविकै हुन्छ नि त। अब त्यो पृथकजन भिक्षुहरू पनि हुन्छन् नि, चिवर लाउने बित्तिकै अरन्त हुन्छ भन्ने त छैन। त भगवान बुद्धलाई पनि थाहा भयो त्यो मनको कुरा त थाहा छ भगवान बुद्धलाई। अब धेरै कुराहरूलाई चाहिँ अब मुखैले मात्रै भनिरहनु भन्दाखेरि उनीहरूकै आँखाले देख्दाखेरि त धेरै कुराहरू जानिन्छ नि होइन। अब दोस्रो बार भन्नै नपर्ने गरी हुन्छ नि त एक दिन भगवान बुद्धले पनि अब सारीपुत्र भन्थे भनेको चाहिँ यस्तो व्यक्तित्व हो भनेर देखाउनको निमित्त भन्नु पर्यो। अलिकति चाँडो नै भगवान बुद्ध पनि बिहारमा फर्किनु भयो अरे कि भिक्षाटनबाट। किन त भन्दाखेरि ती भिक्षुहरू जसले चाहिँ सारीपुत्र भन्दै किन भिक्षाटन आउनु भएन भन्ने कुरा जानोस् भनेर चाहिँ अलिकति चाँडो आउनु भएको रहेछ। हुन त भगवान बुद्धले नै भन्दाखेरि पनि हुने हो, उनीहरूको मनको कुरा थाहा पाएर सारीपुत्र भन्दै यो कारणले चाहिँ भिक्षाटन नआउने हो है भनेर भन्दाखेरि कसैले नाइ नास्ति गर्ने त छँदै छैन। तर आफ्नै आँखाले देखेर आदर्श ल्याओस् न भनेर चाहिँ भगवान बुद्धले चाहेर चाहिँ अलिकति सारीपुत्र भन्दैको आदर्श ल्याओस् सबै भिक्षुहरूले। त्यसैले चाहिँ उपासक उपासिकाको छोराछोरीहरूले चाहिँ आफ्नो छोराछोरीहरू भिक्षु ग्रहण गराउँदाखेरि सारीपुत्र भन्ने जस्तो होस् भनेर आशिका गर्छ अरे कि होइन। कसैले चाहिँ आनन्द भन्ने जस्तो होस् भनेर आशिका गर्छ अरे कि भगवान बुद्धको लागि त्यत्रो एउटा सेवा सत्कार गर्ने होइन। त्यसपछि भिक्षुहरू त भिक्षाटनबाट आउँदाखेरि अलिकति चाँडै आउँदाखेरि चाहिँ सबै भिक्षुहरू त हेरे ट्वा परेर, अब हामीले यहाँ ट्वा परेर भनेर त त्यो ग्रन्थमा चाहिँ ट्वा पऱ्यो भनेर लेखेको त छैन होइन। मैले तपाईँहरूलाई भनिदिएको हो, अब हेर्दाखेरि ट्वा परेर हेर्छ नि त होइन। त हेरेर भिक्षुहरू त के गरिरहेको रहेछ त भन्दाखेरि सारीपुत्र भन्थे हरेक दिन भिक्षाटन नआउनुको कारण के रहेछ त भन्दाखेरि जति पनि त्यो बिहारमा ती सम्पूर्ण भिक्षुहरूले प्रयोग गर्ने जुन शौचालय छ नि, शौचालय भनेको त तपाईँको हाम्रो शरीरबाट निस्केको अशुचिहरू फ्याँक्ने ठाउँ होइन, हाम्रो शरीरबाट निस्केको दुर्गन्धहरू फ्याँक्ने ठाउँ त्यो। त सारीपुत्र भनेको त भगवान बुद्धको दाहिने हात। त सारीपुत्र भन्थे प्रज्ञावान पनि छ र त झुकेको छ। सारा भिक्षुहरूले चाहिँ शौचालय गर्ने त्यो चाहिँ फोहोरहरू फ्याँक्ने शौचालयलाई त सबै भिक्षुहरू चाहिँ
भिक्षाटन गइरहेको त्यो समय अवधिमा सारीपुत्र भन्ते त शौचालयमा आएर चाहिँ शौचालय सफा गरेर ल टोयलेट सफा गरेर नि ल आफूभन्दा कनिष्ठ भिक्षुहरूले प्रयोग गर्ने त्यो शौचालयलाई पनि आफूले सफा गरेर नि ल अल्छी भएर यानि कि होस नभएर यानि कि समय अभावले त्यहाँ शौचालयहरू फोहोर होला हैन व्यवस्थित त्यो शौचालय भनेको त यति महत्त्व छ यो शौचालयबाट चाहिँ हामीले चाहिँ यो शारीरिक रूपमा मानसिक रूपमा सुख प्राप्त गर्ने शरीर र मानसिकलाई चाहिँ स्वस्थ राख्ने निरोगिता राख्ने यो ठाउँ हो शौचालय सफा भएन भने शासनको लागि ठुलै हानि हुन्छ शरीरको लागि जीवनको लागि ठुलै हानि हुन्छ भनेर सारीपुत्र भन्थे त हरेक दिन एक दिन मात्र होइन हरेक दिन शौचालयलाई चाहिँ सफा गर्ने त भिक्षुहरू त टुवा पर्यो हो हामीले के सोचे सारीपुत्र भन्थे के निस्कियो त भगवान बुद्धलाई थाहा थियो त्यही भएर भगवान बुद्धले जाऊ सारीपुत्र भनेर भन्नु भएन होला त भिक्षुहरूको त्यो पृथकजनको अरू भिक्षुहरूको मनमा त त्यस्तो भयो त त्यसैले शौचालय निर्माण गर्नु शौचालय सफा गर्नु शौचालयको व्यवस्था गर्नु यो सबै महाकुशल हो हैन सफा त गर्छन् सबैले तपाईको चाहिँ आँगनमा तपाईको यताउता सफा गर्छन् अब कसैलाई चाहिँ शौचालय सफा गर्ने भनेपछि अरू ठाउँमा सफा गर्नको निमित्त मन लागे पनि शौचालय भनेपछि अलिकति हुन्छ त्यसैले कसैलाई शौचालय गर्न सफा गर्न मन नलाग्ने ठाउँ सारीपुत्र भन्देले के सोचे त भन्दाखेरि अरू ठाउँमा त सबैले सफा गर्छन् यो शौचालय भनेको त कसैलाई पनि त्यति साह्रो मन पर्दैन त्यसैले कसैले पनि सफा गर्न मन नलाग्ने घिन लाग्ने अप्ठ्यारो मान्ने ठाउँमा म सफा गर्छु भनेर सारीपुत्र भन्थे कहिले पनि हैन हरेक दिन चाहिँ भिक्षाटन नगइकन शौचालय सफा गर्ने त्यस्तो आदर्श बोकेको छ यो अब हाम्रो हिसाबबाट भन्नुस् त बिहारमा सारीपुत्र भन्थे जस्तो व्यक्तिले त्यत्रो भिक्षुहरूले शौचालय गर्ने ठाउँमा चाहिँ सफा गर्ने भनेको त कम विषय होइन उपासक हेर्दाखेरि तपाईहरुले सुन्दाखेरि त यो साधारण त हो नि भन्नु होला साधारण होइन यो त त्यति बेलादेखि भिक्षुहरू त ताजुब भयो रे त भगवान बुद्धले भिक्षुहरूलाई भन्यो हे भिक्षुहरू सारीपुत्र भन्तेको आचरणबाट सारीपुत्र भन्तेको सिकाउँदै नसिकाउँदाखेरि पनि उसको आचरणलाई हेरेर मात्र पनि तिमीहरूले चाहिँ निर्वाण पुग्ने चाहिँ बाटोको लागि चाहिँ बाटो खर्च तिमीले तयार गर्न सक्छ उसको जीवनको चाहिँ आचरण मात्र हेर उसलाई हेर मात्र निहाल मात्र शिरदेखि पाउसम्म उसको चाहिँ गुणै गुण छ उसको चाहिँ अब चाहिँ हैन प्रज्ञाले सम्पन्न व्यक्ति हेरेर मात्र पनि ज्ञान लिन सकिन्छ त्यसैले चाहिँ मैले पनि कहिलेकाहीँ भन्ने गर्छु नि तपाईहरुलाई अरू बिग्रेको देखेर आफू सप्रिनु पर्छ जिन्दगीमा बुझ्नुभयो तपाईले अरू सप्रेको देखेर त आदर्श लिएर आफूको जीवन पनि सपार्नु पर्छ त्यो त हुँदै हो अरू बिग्रेको देखेर पनि आफू सप्रिनु पर्छ है जिन्दगीमा त्यही भएर चाहिँ भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गर्ने श्रमण भिक्षुहरू होस् या उपासक उपासिकाहरू होस् आफ्नो जीवनलाई आदर्शमय बनाउनु पर्छ ताकि आफैले उसलाई केही नभने तापनि हाम्रो हरेक जीवनको लवाई खवाई आचरणले उसलाई भगवान बुद्धको शिक्षाहरू दिइरहेको होस् फलना व्यक्ति भिक्षु एकजना या चाहिँ उपासक उपासिका बिहारमा त्यस्तो गइरहेको छ खै केही परिवर्तन भएको छैन पहिला पनि त्यही सियो त्यही धागो अहिले पनि त्यही सियो अहिले त्यही धागो हाम्रो नेवारी भाषाबाट भन्छ कि वहे सुक्का वहे मुलु पहिला पनि वहे सुक्का वहे मुलु अहिले पनि वहे सुक्का वहे मुलु बिहारमा गएर 50औं वर्ष भइसक्यो 50 वर्ष अगाडिको मान्छे र 50 वर्ष पछिको मान्छेमा केही फरकता भएन भने बिहार गएर धर्मको अभ्यास गरिरहेको छु भनेर के फरक पर्यो केही पनि फरक भएन होइन र त्यसैले भनेको जहाँ हामी भिक्षुहरू हुन्छ हैन मैले त कविता पनि लेखेको छु नि म जहाँ पाइला देख्छु त्यहाँ चाहिँ परिवर्तन आउनु पर्छ भन्छु के म कहिले
त्यसैले उपासक उपासिकाहरू पनि तपाईहरुले भन्तेहरूले जस्तो तपाईहरु देशमा गएर तपाईं धर्म प्रचार गर्न नसके पनि भगवान बुद्धको शिक्षा अनुसार तपाईले आफ्नो जीवनलाई आचरणमा बदलेर अरूको लागि आदर्श भइदिनुपर्छ, ताकि अरूले तपाईलाई हेरेर पनि उनीहरूले चाहिँ बुद्ध धर्म संघ प्रति श्रद्धा उत्पन्न गरोस्। तपाईको आचरण हेरेर पनि धर्मको अभ्यास गरोस्, उसलाई प्रेरणा मिलोस्, उसको लागि धर्म अभ्यास गर्नको निमित्त हौसला मिलोस् न। त्यसरी जिउने हो हामीले जिन्दगी भनेको, त्यसलाई आदर्शमय जिन्दगी भनिन्छ। हो, आदर्शमय जीवन भनेको चाहिँ सारीपुत्र भन्ते छ कि मलाई त सारीपुत्र भन्तेको जीवन पर्यो भने हैन, अब भगवान बुद्धको कुरै छोड्नुस् हैन, भगवान बुद्धको जीवन पर्यो भने त यो आँखाबाट मात्र आँसु झर्ने होइन कि मनबाट पनि झर्छ कि आँसु। अब कस्तो आँसु होला त्यो, मनबाट झर्ने आँसु। कुरै छोड्नुस् न तपाईको भगवान बुद्धको जीवन। बोधिसत्वहरूको कुरा सुन्यो त्यो त त्यसपछि तपाईको सारीपुत्र भन्तेको चाहिँ जीवन पर्नु भयो भने आँखाबाट आँसु खस्छ। मेरो चाहिँ खसेको थियो ल, तपाईको खस्यो खसेन अब तपाईहरुकै कुरा हो हैन। तपाईहरुलाई मैले चाहिँ यो सारीपुत्र भन्देको जीवन पढा यति हुन्छ कि बाबा कुरै छोड्नुस् न। उहाँले आफ्नो आमा बुवाको गुण सम्झेको, उहाँको चाहिँ आदर्श कति निरअभिमानी हैन, कति प्रज्ञावान, कति आदर्शमय जीवन छ। ल हेर्नुस् त त्यत्रो हैन, भगवान बुद्ध पछिको एउटा भिक्षुले सारा भिक्षुहरूको चाहिँ प्रयोग गर्ने शौचालय सफा गरेर बस्ने पो रहेछ त। त्यही भएर चाहिँ विचार नआएको भिक्षुहरू त लज्जित भए आफैले जसले चाहिँ सारीपुत्र भन्देको विषयमा सोचेका थिए कस्तो सोच्यो कस्तो पायो। त सारीपुत्र भन्देले यो शौचालयको चाहिँ यति महत्त्व छ भन्ने कुरा मजाले थाहा छ कि। त एउटा श्रमणले पनि त्यति कुरा यो शौचालयको विषयमा त्यति महत्त्व थाहा पाउनु पर्छ र श्रमणहरू भिक्षुहरूले मात्र थाहा पाउनु पर्ने होइन, एउटा गृहस्थीहरूको जीवन पनि त शौचालय बिना चाहिँ कल्पना गर्न सकिँदैन। हो, गृहस्थीहरूले पनि यो चाहिँ शौचालयको महत्त्वलाई बुझेर शौचालय स्थापना गर्ने, शौचालय चाहिँ सफा सुग्घर गर्ने, शौचालयलाई चाहिँ व्यवस्थित गर्ने कार्य चाहिँ हरेक जिन्दगीमा चाहिँ हुनै पर्छ, गर्नै पर्छ। सके त तपाईले अरूको लागि पनि यो शौचालय व्यवस्था गर्ने, सफा गर्ने गर्नुपर्छ। त्यसैले त बिहारमा कहिलेकाहीँ, यही बिहारमा पनि, म बसेको बिहारमा पनि सारीपुत्र भन्देको यस्तो यस्तो कुराहरू चाहिँ अब थाहा पाइसकेको पढिसकेको भएर कोही कोही उपासिकाहरू चाहिँ बाहिर बाहिर त अलिअलि सफा गर्छ, कोही कोही उपासिकाहरू त कसैले सफा गर्न मन नलाग्ने ठाउँ हैन हेरेर बस्छ हैन, कसैले मन नपर्ने ठाउँ जहाँ फोहोर छ त्यही सफा गर्न जान्छ। कोही कोही उपासकहरू चाहिँ सारीपुत्र भन्देको गुण हुन्छ कि कसैको मात्रै। कोही कोही त टोयलेटमा बसेर सफा गरिरहेको हुन्छ। हो, यो चाहिँ सारीपुत्र खलक होला यो हैन। सबैले टोयलेटलाई चाहिँ त्यसरी चाहिँ गनाएको ठाउँमा तपाईको चाहिँ हातैले चाहिँ तपाईको सफा गर्नुपर्ने अवस्था आए पनि गर्ने खाले उपासक उपासिकाहरू पनि हुन्छ कि उनीहरू त सारीपुत्र खलक होला कि तिनीहरू त्यति साह्रो चाहिँ गर्न सक्ने क्षमता भनेको त हुँदैन नि। कहिलेकाहीँ तपाईको चाहिँ धेरै मान्छेहरूले चाहिँ प्रयोग गर्दाखेरि जामै हुन्छ टोयलेट। त्यो जाम भएको ठाउँमा त कसैले चाहिँ जाने बित्तिकै नाक थुनेर बाहिर आउँछ। आफू नाक थुनेर बाहिर आएपछि अरू जोसुकै जाओस्, अरूले गनाओस् नआओस् उसलाई मतलब भएन। त कोही कोही उपासकहरू कस्तो हुन्छ, ओहो नाक थुन्नु पर्ने अवस्था आयो, अब मलाई जस्तो अरूलाई पनि त्यस्तै हुन्छ, म त यो सफा गर्छु भने सफा गरेरै छाड्छ कि तिनीहरू। त्यो चाहिँ सारीपुत्र भन्दा खलक होला तिनीहरू, प्रज्ञा हुन्छ तिनीहरू, सुख पाउँछ तिनीहरूले। हो, यो भयो तपाईको सारीपुत्र भन्तेले पनि शौचालय कुटी हैन, चर्पी टोयलेट बाथरुमलाई कति महत्त्व दिएर चाहिँ सबैको हित सुखको लागि उहाँले कसैले पनि चाहिँ एउटा मन झुकाएर गर्नुपर्ने काम नसकिने अवस्थामा आफूले गरेर एउटा आदर्श देखाइदिए। त्यो पछि अरू भिक्षुहरूले पनि ओहो सारीपुत्र भन्देले जस्तो व्यक्तिले त टोयलेट सफा गर्छ, हामी के हो र उहाँको अगाडि
त भगवान बुद्ध ल्याऊ केही आदर्श सिक। त्यही भएर ठुला बडा भनेको चाहिँ आदर्श भइदिनु पर्छ कि सानाको लागि। अब ठुला बडा नै टिन्टिक महाविक भएपछि सानालाई के भन्ने? त्यही भएर भगवान बुद्धको शिक्षा सधर्म पाएका व्यक्तिहरू नै हामी नै टिन्टिक भयो भने भगवान बुद्धको शिक्षा नपाएको व्यक्तिले यस्तो गर्यो उस्तो गर्यो भनेर के गर्ने? अब हाम्रो देशमा पनि यस्तो छ, नेताहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर विचारहरूले भगवान बुद्धको शिक्षा पाएको छैन। पाउनेहरूले त गरे होला, नेताहरूले पनि गरे होला, कर्मचारीहरूले गरे होला। त हामी उपासक उपासिकाहरू पनि पहिला आदर्श बनिदिनु पर्यो भनेको मैले। भगवान बुद्धको शिक्षा त हामीले पाएको हो नि। हामी नै तपाईँको चाहिँ सारीपुत्र भण्डेको जस्तो चाहिँ कोमल आदर्श जीवन हामीले त पाए छैनौँ, उनीहरूलाई के भन्ने? त्यही भएर चाहिँ हरेक घरमा, हरेक क्षेत्रमा, हरेक सहरमा, नगरमा, गाउँमा तपाईँको चाहिँ हरेक संस्थामा ठुला बडाहरू नै आदर्शवान हुन सकेन भने यो सानाको कुरा नगर्नुहोस्। यसको मतलब यो भनेको होइन कि ठुला बडाले त आदर्श दिएन हामी सानाले किन दिनुपर्छ भन्ने कुरा होइन। सक्यो भने त ठुला बडालाई पनि हामीले चाहिँ आदर्श देखाइदिनुपर्छ। सानाहरूले ठुलाहरूलाई मात्र दोष दिएर आफू पनि पन्छिने होइन, सानाहरूले पनि गर्नुपर्छ बढ्न। तर ठुलाहरूले अलिकति ठुलै भूमिका निभाउनुपर्छ उपासक उपासिकाहरू। त्यसैले बिहारमा होस्, ठुला भन्तेहरूले चाहिँ ठुलो आदर्श देखाइदिए पो साना भर्खर आएका भिक्षुहरूले पनि उसँग सिक्छ। सिक्ने त ठुलोसँग हो नि। तपाईँको घरमा पनि तपाईँको ठुलो मान्छेहरू होइन, मुलीहरू नै खाने रसरङ गर्नेमा मात्रै मोह गरेर बस्यो भने त सानाले के सिक्छ? के पनि सिक्दैन। त्यही भएर चाहिँ भगवान बुद्ध त भगवान बुद्ध भइहाल्यो। सङ्घको सबभन्दा होइन प्रज्ञामा अग्र सारीपुत्र भन्दै त्यस्तो आदर्श मधुरा भन्दैले पनि देखाउनु भयो, आनन्द भन्दैले देखाउनु भयो। तपाईँ महाकाश्यप भन्दैले त जङ्गलमा बसेर धुतङ्गधारी भएर देखाउने भयो। कति भिक्षुहरूलाई त प्रेरणाको विषय भयो नि। अनुरुट भन्थे होइन, त्यसपछि कति छ त्यस्तो भिक्षुहरू। त भगवान बुद्धको शासनमा चाहिँ ठुलालाई ठुलै आदर्श देखाउने परम्परा छ कि। त्यही भएर भगवान बुद्धको शिक्षालाई अवलम्बन गर्ने हामीले पनि आदर्शमय जीवन बिताउन सक्यो भने मात्र तपाईँ भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गरेको भन्छु के म त होइन। त्यो भए पनि के हुँदैन, त्यो भए पनि के हुँदैन भन्यो भने त खत्तम छ होइन। त्यसैले तपाईँलाई अन्तमा म अब अन्त्यतिर आएँ। अन्तमा मैले तपाईँलाई चाहिँ यो शौचालय दान महाकुशलबाट प्राप्त हुने आनिसंश तपाईँलाई सरसर्ती मैले चाहिँ यहाँ टिप्पोट गरेर राखेको छु। त्यो चिज म तपाईँलाई भन्छु। अब भन्दै हामीले चाहिँ यो महाकुशल भनेर पनि थाहा पाएँ र जीवनमा यो कतिको आवश्यक छ भन्ने पनि थाहा पाएँ होइन। जन्मेदेखि लिएर तपाईँले चाहिँ मरणसम्म हामीलाई शौचालयको आवश्यक हुन्छ रहेछ। थाहा नपाएको बेलामा आमाको काखमा पनि शौचालय बनाए हामीले, बुबाको काँधमा पनि शौचालय बनाए, ओछ्यानमा पनि बनाए। जस्तो सुकैमा बसे पनि तपाईँको चाहिँ स्मृतिमा होइन, जागरण भएको उठिरहेको अवस्थामा होस्, सुतिरहेको अवस्थामा होस्, निन्द्रामा भए पनि हामीले चाहिँ यो शौचालयको आवश्यक हुन्छ। कहिलेकाहीँ अहिले चिसो भएर आयो नि त, म त राति एकपल्ट चाहिँ शौचालय जानुपर्छ चिसोले। कति महत्त्वपूर्ण, निन्द्रामा पनि शौचालय जानुपर्ने अवस्था हुन्छ। ल निन्द्रा लागिरहेको बेलामा पनि यो शरीरले त काम गरिरहेको हुन्छ नि, तपाईँ चाहिँ निदाए पनि। कति महत्त्वपूर्ण रहेछ त होइन। दिनमा मात्र होइन, रातमा पनि आवश्यक छ। भान्सा त हामीलाई दिनमा मात्रै, शौचालय त हामीलाई रातमा पनि आवश्यक छ। तपाईँले रातमा पनि खानुभएको होला कसैले त होइन, त्यो त बेग्लै कुरा हो। तर रातमा धेरै खाँदैन नि त मान्छेहरूले। तर शौचालय भनेको रातमा पनि। त्यसैले यस्तो महान कुशलको अनुभवबाट सबभन्दा पहिलो नम्बरमा प्राप्त हुने आनिसंशहरू मध्येमा शारीरिक रूपमा, मानसिक रूपमा सुख, शान्ति र आनन्द प्राप्त हुन्छ रे शौचालय दान गर्ने मान्छेहरूको। त्यस्तो प्रतिफल पाउँछ। सुख र शान्ति र आनन्द चाहिँदैन हामीलाई, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। एक
दोस्रो भनेको चाहिँ के हो त भन्दाखेरि जिन्दगीमा हाम्रो जिन्दगीमा ठुलै आपद विपदहरू पनि आइपर्न सक्छ, दुःख कष्टहरू पनि आइपर्न सक्छ। त्यस्तो दुःख कष्ट आपद विपद आइपर्दाखेरि तपाईँको जिन्दगीमा धेरैबाट साथ र सहयोग पाउँछ अरे। तपाईँको आपद विपद दुःख कष्टबाट मुक्त गराउनको निमित्त यो शौचालय दानले पनि तपाईँलाई सहयोग गरिरहेको हुन्छ, प्रतिफल पाउँछ त्यस्तो। र अर्को के हो त भन्दाखेरि शौचालय दान गर्नुको प्रतिफलको रूपमा शारीरिक रूपमा निरोगिता, स्वस्थता, स्वास्थ्य लाभ प्राप्त गर्छ अरे। त्यो शौचालय दान गरेर आएका व्यक्तिहरूले धेरै रोग भोग्नु पर्दैन, उसले स्वास्थ्य बलियो हुन्छ, उसको राम्रो हुन्छ, अब मजबुत हुन्छ उसको। त्यस्तै गरी अर्को प्रतिफल के त भन्दाखेरि शौचालय दान गरेर आउने व्यक्तिहरूले चाहिँ यो रूपकाय सुन्दर हुन्छ रे, राम्रो हुन्छ रे, के हेर्न लायकको हुन्छ रे। ल मैले भन्नुहोस् त, मैले चाहिँ शौचालय दान गरेर आए कि आएन होला, ल भन्नुहोस् त। अब त्यसरी पनि हामीले हेर्न सकिन्छ। त्यही मात्रै होइन, फेरि यो रूपकाय स्वस्थ बनाउने निरोगी बनाउने त्यही एउटा मात्रै होइन, अरू पनि छन् त, त्यो पनि पर्छ भन्यो। त्यस्तै गरी अर्को प्रतिफल भनेको के हो त भन्दाखेरि शुद्ध मार्ग प्राप्त हुन्छ रे, निक्लेशी बन्नको निमित्त, क्लेशबाट मुक्त गर्नको निमित्त, शुद्ध मार्गमा लम्किनुको निमित्त पनि यो शौचालय दानबाट ठुलै टेवा गर्छ अरे। शौचालय दान गर्ने व्यक्तिहरू चाहिँ क्लेश मुक्त गर्नुको निमित्त उसलाई धेरै अरूले जस्तो सङ्घर्ष गर्नु पर्दैन अरे। क्लेश मुक्त गर्ने अभ्यास र शुद्ध मार्गमा हिँड्ने अभ्यास उसलाई सजिलैसँग प्राप्त गर्दछ यो शौचालय दान गर्ने व्यक्तिहरू है। अनि त्यसपछि तपाईँको चाहिँ शौचालय दान गर्ने व्यक्तिहरूले प्रतिफल पाउने के हो त भन्दाखेरि दुर्गतिको बाटोबाट बचेर सुगतिको खुट्किलो प्राप्त गर्छ अरे। यो शौचालय दान गर्ने व्यक्तिहरूले दुर्गतिमा झर्नु पर्ने हुँदैन, उनीहरू चाहिँ सुगतिको खुट्किलो उनीहरूले प्राप्त गरेको हुन्छ अरे शौचालय दान गर्ने है। त्यस्तै गरी शौचालय दान गर्ने व्यक्तिहरूको चाहिँ यो चित्त चाहिँ मैत्री चित्त उनीहरूको वृद्धि हुन्छ अरे, बलियो हुन्छ अरे। मैत्री चित्त वृद्धि हुन्छ, साह्रै पत्र भन्ने गएर मैत्री कति बलियो छ। मैत्री नभएन तपाईँले शौचालय दान गर्नै सक्नुहुन्न, सफा गर्नै सक्नुहुन्न। त्यसैले शौचालय दान गर्ने व्यक्ति, सफा गर्ने व्यक्तिहरूको चाहिँ मैत्री चित्त चाहिँ धेरै बलियो हुन्छ, मजबुत हुन्छ, वृद्धि भएर आउँछ रे। र अर्को शौचालय दान गर्ने व्यक्तिहरूको चाहिँ सबैको प्रिय हुन्छ, सबैले मन पराउँछ भनेको। र अर्को प्रतिफल छ, फेरि प्रतिफल छ, शौचालय दान गर्ने व्यक्तिहरू सुखदायक निदाउन पाउँछ, निन्द्रा पनि लाग्छ उनीहरूलाई मजाले। नत्र त शौचालय धेरै त्यो शौचालय बिगार्यो, शौचालय उ गर्यो भने त निन्द्रा लाग्दैन त्यस्ता व्यक्तिहरूलाई। त्यसैले शौचालय दान गर्नु एउटा सुखदायक निन्द्रा प्राप्त गर्ने पनि एउटा माध्यम हो, त्यसले त्यस्तो प्रतिफल पनि प्राप्त गर्दछ। र अर्को शौचालय दान गर्ने दाताहरूको लागि जीवनमा हरेक क्षेत्रबाट प्रत्यक्ष रूप अप्रत्यक्ष रूपमा लाभ भइरहेको हुन्छ अरे उनीहरूलाई। त प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाभ चाहिँ भइरहेको हुन्छ अरे। कसरी कसरी पुण्यको अनुभवले, के उसले त थाहै नभइकन प्रत्यक्ष रूपमा पनि लाभ भइरहेको छ, कसरी कसरी अप्रत्यक्ष रूपमा उसलाई चाहिँ लाभ भइरहेको हुन्छ अरे, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि हरेक क्षेत्रमा उसलाई लाभ भइरहेको हुन्छ। यसरी 10 वटा प्रतिफलहरूलाई मैले यहाँ टिप्पण गरेर राखेँ। यति मात्र होइन, धेरै लाभ छ यो शौचालयको विषयमा चाहिँ हैन। तैपनि यो मुख्य 10 वटा चाहिँ लाभहरू मैले तपाईलाई सुनाएँ। र शौचालय दानबाट यसरी जीवनलाई चाहिँ आवश्यक पर्ने सुख र शान्ति मात्र प्राप्त हुने होइन कि शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त र सुन्दर कायम प्राप्त मात्र हुने होइन कि निर्वाण जस्तो सुन्दर पवित्र निर्मल विमल स्वामित्व प्राप्त गर्नको निमित्त यो शौचालय दान खुट्किलो पनि बनिदिन्छ।
यस्तो प्रतिफल पाउने भएकै कारणले गर्दाखेरि भगवान बुद्धले पनि यो शौचालय दानलाई महाकुशल अष्ट महाकुशलमा समावेश गरिरहेको छ। उपासकहरू यति भनेपछि त धेरै बुझ्यो। अब भन्नुपर्छ र पर्दैन। जे होस्, तपाईहरुले चाहिँ जीवनको एउटा अभिन्न अङ्ग हो यो शौचालय भनेको पनि। यो शौचालयलाई तपाईले चाहिँ सही सदुपयोग गर्न सकियो र गराउन सकियो भने तपाईको जीवन पनि फलिफाप हुन्छ। तपाईको कारणले गर्दाखेरि अरूको जीवनमा पनि सुख शान्ति फैलिन्छ, जसको कारणले तपाईले महान कुशल पुण्य सम्पादन गरेको हुन्छ। र आजको देशमा पनि मैले यही एउटा विषयलाई राखेर यो अष्ट महाकुशलको विषयलाई चाहिँ मैले सबै एक एक गर्दै मैले चाहिँ सुनाउँदै आइरहेको कारण के हो त भन्दाखेरि अष्ट महाकुशल भनेर चाहिँ हामीले थाहा पाए तापनि यति महत्त्व रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनको निमित्त एउटा विषयलाई नै टुक्रा टुक्रा पारेर नै सुनाउनु पर्ला भनेर मलाई चित्त उत्पन्न भयो के। त्यही भएर मैले चाहिँ कठिन दानको, अष्टपरिष्कार दानको, सङ्घ दानको, त्यस्तै गरी तपाईहरुको बिहार दानको हैन हरेक कुराको दानको मैले सुनाउँदै अहिले चाहिँ हाम्रो शौचालय दान। अब अस्ति मात्रै हामीले चाहिँ धर्मस्कन्द प्रकाशन किताब प्रकाशन गर्ने त्यो पनि सुनाए। अहिले त शौचालय दानको। त्यसैले शौचालय दान महान कुशल हो। यसले जीवनको लागि साह्रै नै आधार मिल्ने प्रतिफल प्राप्त हुन्छ र आफ्नो तर्फबाट अरूको लागि पनि हित सुख हुने कार्य हो यो। जसरी धर्मस्कन्द प्रकाशन गर्दाखेरि कतिको उपकार हुन्छ हैन, त्यसरी नै शौचालय भनेको त झन् तपाईको चाहिँ प्रत्यक्ष रूपमा प्रयोग गर्नुपर्ने विषयवस्तुहरू भयो। कसैले म गर्दैन भने पनि नहुने विषयवस्तु, यो पनि महत्त्वपूर्ण विषयवस्तु हो भनेर तपाईहरुको लागि जानकारीको लागि तपाईहरुले पनि यसको महत्त्व बुझेर यसलाई जीवनमा प्रतिफलको रूपमा परिणत गर्नको निमित्त तपाईहरुले पनि हैन यो शौचालय घरमा हैन कतै सार्वजनिक दानै गर्न नसके पनि घरमा तपाईले चाहिँ शौचालयको महत्त्वलाई बुझेर सफाचट राखिराख्नुस् हैन। बाहिर जाँदाखेरि शौचालय जानुस् आदि इत्यादि कुरा त मैले सुनाइसके। अब धेरै कुरा सुनाइरहनु आवश्यक त छैन। हिजो अस्ति मात्रै हामीले कठिन दान पनि सकाए र धेरै उपासक उपासिकाहरूले यो महाकुशलहरूलाई थाहा पाएर होला धेरै उपासकहरूले अष्टपरिष्कार पनि कति दान गरेर पुण्य सञ्चित गराउनु भयो हैन। सबै उपासक उपासिकाहरूलाई र कठिन दाता हाम्रा चाहिँ कपिलमान शाक्य, सीता पाइला, प्रविता शाक्य परिवार सबै लगायत अष्टपरिष्कार दाताहरू त्यहाँ धेरै छन् हैन। सङ्घ दानमा सहभागी हुने धेरै दाताहरू पनि छन्। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। यस्ता महाकुशलहरू चाहिँ जीवनमा सम्पादन गर्दै जानुस्, जसको कारणले दुर्गतिबाट रक्षा हुन्छ र सुगति प्राप्त हुन्छ र अन्तस निर्वाण धर्मलाई पनि साक्षात्कार गर्नको निमित्त पुण्य सञ्चित भइरहन्छ। यसैमा चाहिँ अस्ति हामीले चाहिँ एकजना हाम्रो मेरिना वैद्य उपासिकाले पनि अष्टपरिष्कार दान गर्नुभएकोमा एकजना नाम चाहिँ यो श्रद्धालाई चाहिँ यो शारदा वैद्य हुनुपर्ने, श्रद्धा इङ्ग्लिसबाट पठाएको हुनाले चाहिँ यसो हेर्दाखेरि श्रद्धा जस्तो भएर मैले टिपेको हैन। शारदा वैद्यले पनि अस्ति दान गर्नुभएको थियो हैन। अनि कसैले चाहिँ अस्ति एकजना चाहिँ हामी ज्ञानी शोभा शाक्य, सानो शाक्य चाकुपाटबाट उहाँहरूको त 2 जनाको अहिले चाहिँ नाम मात्रै भयो, 3 जना छ भन्ने चाहिँ थाहा पाए। 2 जनाको नाम चाहिँ भइहाल्यो। एकजना उपासिकाको चाहिँ सूर्यलक्ष्मी शाक्य रहेछ। त्यसरी चाहिँ 3 जनाकोमा चाहिँ एकजनाको नाम चाहिँ यहाँ छुट्टिएको भन्ने जानकारी पाएको कारणले गर्दाखेरि ज्ञानी शोभा शाक्य, सानो शाक्य र अर्को चाहिँ सूर्यलक्ष्मी शाक्य, यति नै हो। अरू त उपासक उपासिकाहरूको सबैको मैले चाहिँ सबै चिजहरू समेटेको छु हैन। सबैलाई धेरै धेरै साधुवाद छ। तपाईहरुले जिन्दगीमा गर्नै पर्ने यो अष्ट महाकुशलहरूलाई तपाईहरुले सम्पादन गर्नको निमित्त ठुलै श्रद्धा व्यक्त गर्नुभएको छ।
काठमाडौँबाट, त्यस्तै गरी तपाईँको पाल्पाबाट होइन धेरै उपासक उपासिकाहरू त्यहाँ पनि धेरै उपासक उपासिकाले सुन्नुहुन्छ। म पाल्पा पनि गएको छु। बुटवलबाट, लुम्बिनीबाट, टडानबाट, तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर होइन त्यसपछि धेरै त्यो ठाउँ यो सिद्धिपुरहरूबाटै, त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ अमेरिका, अस्ट्रेलिया, त्यस्तै गरी जापान होइन, त्यस्तै गरी युएसए त अमेरिका भइहाल्यो होइन, युके होइन, इङ्ल्यान्ड होइन आदि इत्यादि हरेक देशहरूबाट पनि धेरै उपासक उपासिकाहरूले चाहिँ यो अष्ट महाकुशल धर्म देशनालाई सुन्नु भएर अब त हाम्रो 1 हप्ता नै भइसक्यो सुन्नु भएर चाहिँ कुशल धर्म सम्पादन गर्ने हामीलाई मौका दिनुभयो। त्यसको लागि धेरै धेरै साधुवाद भनेर चाहिँ भन्दैलाई चाहिँ मेसेज पठाउने, फोन गर्नेहरू पनि थुप्रो उपासक उपासिकाहरू छन् होइन। यो खुसी लाग्छ। सोचे भन्दा पनि उपासक उपासिकाहरूले त धर्म देशनाबाट धेरै कुराहरू चाहिँ जानेको जस्तो मलाई लागेको छ होइन। धेरै उपासक उपासिकाहरू चाहिँ अब एउटा भगवान् बुद्धको आदर्शलाई बोकेको जस्तो मलाई लागेको छ। सोचेको भन्दा पनि बढी होइन। यसरी नै उपासक उपासिका धर्म देशलाई त्यहाँ निरन्तरता सुन्दै गर्नुहोस्। मैले त अब कठिनहरू नै नजाने होइन। अब यस्तो परिस्थिति पनि छ, देशनालाई नै निरन्तरता दिने हाम्रो बोधज्ञान पन्थीले पनि ठिकै छ, धर्म देशनालाई निरन्तरता गर्ने जाति भनेर उहाँले पनि प्रेरणा दिनुभएको छ होइन। त्यसैले उहाँ बोधज्ञान पन्थीलाई पनि धेरै धेरै साधुवाद। त्यसैले चाहिँ उपासक उपासिकालाई सुन्नु पाए धेरै राम्रो, निरन्तरता दिनु होला भनेर भन्नुभएको, निरन्तरता नै दिइरहेको छु होइन। आज हाम्रो चाहिँ 133 भाग भयो होला कि 34 भाग भयो, कति भाग भयो, आज 33 भाग भयो होला। यसरी चाहिँ 33-34 भाग भयो होइन। जो चाहिँ निरन्तरता अब दिँदै जाने नै छु। तपाईँहरूले पनि साथ सहयोग पनि दिइरहनु भएको छ र धर्म देशना सुनेर तपाईँहरूले चाहिँ आफ्नो जीवनमा धारण पालन गरिरहनु भएको छ। अब यो जतिको चाहिँ महान होइन, सबै दान भन्दा पनि धर्मदान महान फेरि है होइन। त्यसैले चाहिँ भन्तेलाई त तपाईँहरूले चाहिँ यो दान दिने अवसर दिनुभएको छ। त्यसको लागि त तपाईँहरू सबैलाई साधुवाद छ नि। तपाईँहरूको जीवनमा रोग शोक भए, अन्तराय विघ्न बाधा दिन दशा सबै हटेर जाओस्। जीवनमा आफूले गरिरहेको कार्य र गर्न लागेको कार्य पनि सम्पन्न होस्, कार्य सिद्धहरू होस् होइन। तपाईँको जीवनमा चाहिँ बुद्ध शासनमा रहेर तपाईँले दान गर्न सकोस्, शील पालन गर्न सकोस्, ध्यान भावना गर्न सकोस्। त्यस्तै गरी चाहिँ एक न एक दिन तपाईँले चाहिँ भगवान् बुद्धको मध्यम मार्गमा हिँडेर तपाईँले मार्गफल निर्वाण धर्मसम्म पनि प्राप्त गर्न सकोस्। निर्वाण धर्मसम्म प्राप्त गर्न नसकिरहेको यो समयमा पनि यात्राको क्रममा हुनुहुन्छ भने पनि तपाईँहरू देशनाहरू सुन्नुहुने, अनुमोदन गर्नुहुने सबैले शारीरिक सम्पत्ति प्राप्त गरोस्, मानसिक सम्पत्ति प्राप्त गरोस्, भौतिक सम्पत्ति पनि तपाईँहरूले चाहिँ प्राप्त गर्न सकोस्, आर्थिक सम्पत्ति पनि तपाईँहरूले चाहिँ प्राप्त गर्न सकोस् जिन्दगीमा, र धार्मिक सम्पत्ति पनि प्राप्त गर्न सकोस्, जसले गर्दा सधर्मलाई तपाईँले चाहिँ पालन गर्दै कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म भनेर 3 प्रकारको धर्महरू छन्। जुन कुशल धर्म, सेवा धर्म र कर्तव्य धर्म, यो धर्मलाई पनि पालना गरेर सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई पनि तपाईँले चाहिँ चाँडोभन्दा चाँडो साक्षात्कार गर्न सकोस् भनेर आजको यो चाहिँ शौचालय दान महाकुशल पुण्यको विषयमा धर्म देशना यही टुङ्ग्याउने अनुमति चाहन्छु। भवतु सब मङ्गलङ। र अन्तमा हामी चाहिँ पुण्य अनुमोदन गर्नेछौँ। तपाईँहरूको चाहिँ जति तपाईँले पुण्य गर्नुभएको छ, हामीले पुण्य गरेका छौँ। यो पुण्यको अनुभवले बितेर गएका हाम्रा गुरुवर ज्ञान पूर्णिक मास्तवीर भन्टे है, त्यस्तै गरी हाम्रा चाहिँ स्याडो उपनिता विभंश र सम्पूर्ण गुरुजनहरू र तपाईँको हाम्रो उहाँको सबैको चाहिँ ज्ञाति बन्धुहरूले पनि यो पुण्य लाभ भएर उहाँहरूको जीवन सफल होस्, उहाँहरूको जीवनमा चाहिँ सुख शान्तिले छाओस् होइन, निर्वाण प्राप्त होस्, सुगति प्राप्त होस् र सम्पूर्ण देवताहरू, अमनुष्यहरू र सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ होस् भनेर अन्तिममा हामी चाहिँ पुण्य अनुमोदन गरौँ। भवतु सब मङ्गलम्। साधु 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 इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो।
एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता चम्मेहि सम्भतं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन सुखमय होस्, शान्तिमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।